मेरो चाहिँ यस्तो हुन्छ, अब म तपाईँहरूलाई चाहिँ एउटा यो बोर्डमा पनि लेख्नुपर्ने कुनै कुराहरू छन्, क्यालकुलेसन गर्ने कुराहरू यो बोर्ड युज गर्छु, र अर्को चाहिँ SAP 2000 को स्क्रिन प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ म यो ल्यापटपबाट चाहिँ यो स्क्रिनलाई सेयर गर्छु होइन। त्यही भएर दुईटा वेले पढाउन खोजिरहेको छु। अब अनलाइनमा चाहिँ अलिकति समस्या के होला जस्तो लाग्छ त मलाई भन्दा, जस्तै अब यो पास्ट एक्सपिरियन्स अब विगत 3-3.5 दिनदेखि केयुमा चाहिँ अनलाइन क्लास भइरहेको छ। अब के हुन्छ त भन्दाखेरि जस्तै क्वेसन एन्सर हुन्छ नि चाहिँ कम हुन्छ। जस्तै हामीले चाहिँ क्लासरुममा बसेर चाहिँ ल्यापटप हेरेर त अलिक अन्दाज, क्लासरुममा बसेर हामीले जति हामीले अध्ययन गर्छौँ, स्टुडेन्ट टिचरको चाहिँ इन्टरेक्सन हुन्छ, फेस टु फेस हामी हुन्छौँ भने त्यसपछि काहीँ प्रब्लम भयो भने केही भयो भने हामीले डिल गर्न सजिलो हुन्छ। यसमा चाहिँ के हुन्छ, वान वे जस्तो हुन्छ है। त्यही पनि अब एक्सपिरियन्सको कारणले 3 महिनाको एक्सपिरियन्सको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति स्लो स्पिडमा चाहिँ जानुपर्ने हुन्छ होइन, स्लो स्पिडमा जानुपर्ने हुन्छ। र अब त्यसपछि अब काहीँ केही प्रब्लम भयो भने चाहिँ मैले चाहिँ अब के सोचिरहेको छु त भन्दाखेरि जस्तै 2 घन्टाको क्लास हुन्छ, 1.5 आवर चाहिँ हामी टपिकमा डिस्कस गर्छौँ, त्यो कन्टेन्टमा जान्छौँ, र आधी घन्टा चाहिँ हामी क्वेसन एन्सर राउन्ड राख्छौँ। क्वेसन एन्सर राउन्डमा चाहिँ काहीँ केही प्रब्लम छ, काहीँ केही बुझाएको छैन भने यो जस्तै तपाईँले च्याट बक्समा चाहिँ लेखे हुन्छ होइन, अनि म एक एक गर्दै एड्रेस गर्दै जान्छु। फेरि यो बोल्न थाल्यो भने अलिकति फेरि नोइज पनि हुन्छ, त्यसमाथि अलि टाइम पनि धेरै लाग्छ। त्यसरी चाहिँ हामी अगाडि बढौँ होइन। अब त्यो भन्दै म चाहिँ अब फर्मल्ली चाहिँ अब यो कार्यक्रम चाहिँ सुरु गर्न लागिरहेको छु, र यहाँ पाल्नुहुने सबै अतिथि सरहरूलाई पनि एकदम हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ सुरुवात गर्दैछु। ल सुरुवात गरौँ है त। अब सुरुवात SAP 2000 सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि SAP भनेको हामीलाई चाहिँ मद्दत गर्ने चाहिँ के हो त भन्दाखेरि मद्दत गर्ने एउटा टुल मात्रै हो है। हामी त्यहाँ हामीलाई चाहिँ जस्तै अघि प्रचण्ड सरले भनिसक्नु भयो यो कुराहरू, जस्तै हामीलाई चाहिँ त्यहाँभित्रको चाहिँ जुन स्ट्रक्चर एनालाइसिस जति गर्छौँ हामी, जति पढ्यौँ अहिलेसम्म एप्लाइड मेकानिक्सदेखि सुरु भएर डिजाइनसम्म हामी पुग्दाखेरि जे कुरा पढ्यौँ, जे कुरा लियौँ, त्यो कुराको नलेज नभइकन हामी SAP सिक्यौँ भने चाहिँ त्यो हाम्रो चाहिँ युजलेस हुन्छ है। त्यही भएर हामीसँग त्यो नलेज चाहिँ हुनु पर्यो, बेसिकदेखि लिएर एडभान्स डिजाइनसम्मको चाहिँ नलेज हुनु पर्यो। त्यति भएपछि हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ। र अर्को कुरो के छ त भन्दाखेरि SAP सफ्टवेयर चाहिँ अलिकति क्रिटिकल हुन्छ है। पहिला चाहिँ अब म SAP सफ्टवेयरको बारेमा भन्छु। जस्तै हामीले धेरैले अटोक्याड त सिकेका छौँ होला, अटोक्याड सफ्टवेयर धेरै सिक्यौँ। अटोक्याड सफ्टवेयर भनेको चाहिँ कस्तो त भन्दाखेरि हाम्रो क्यानभास जस्तो हो। एउटा प्लेटफर्म हुन्छ, एउटा चाहिँ हामीसँग स्क्रिन हुन्छ, त्यसमा चाहिँ हामीले ड्रइङ गर्ने हो, चित्र बनाउने होइन, चित्र बनाउने हो। त्यहाँ अब लाइन डबल भए पनि अथवा लाइन 2-3वटा भए पनि त्यसले केही फरक पर्दैन। एउटा हामीले चाहिँ ड्रइङ मात्रै देखाउने हो, चित्र देखाउने हो, त्यसको काम। तर SAP भन्ने सफ्टवेयर चाहिँ के हो त भन्दा एकदमै क्रिटिकल छ। हामीले इनपुट गरेको चाहिँ मिस्टेक भयो भने, जस्तै अहिले सरले प्रचण्ड सरले नि यो कुरो गरिसक्नु, इनपुट गरेको मिस्टेक भयो भने उसले रिजल्टै मिस्टेक दिन्छ। हामीले यसरी बुझौँ, एकदम सिम्पल वेमा के बुझौँ त भन्दाखेरि SAP भनेको स्टुडेन्ट हो अनि हामी इनपुट गर्ने टिचर हो, र हामीले चाहिँ SAPलाई चाहिँ स्टुडेन्टलाई चाहिँ एक्जाम लिन लगाएको छौँ। एक्जाम लिनलाई त उसलाई क्वेसन दिनु पर्यो। हामीले क्वेसन दिइसकेपछि बल्ल SAPले चाहिँ के गर्छ त भन्दा त्यसको सोल्युसन गर्छ, एन्सर दिन्छ। र हामीले क्वेसन चाहिँ के गर्नुपर्छ त, राइट एन्सर चाहिँ पाउनको लागि राइट क्वेसन दिनु पर्यो नि त स्टुडेन्टलाई। हामीले स्टुडेन्टलाई चाहिँ 3 आवरको एक्जाम चाहिँ बोर्ड एक्जाम ल्याएको छौँ भने त उनीहरूबाट राइट एन्सर एक्सपेक्ट गर्छौँ भने त हामीले राइट क्वेसन दिनु पर्यो। त्यही भएर क्वेसन सेटर हामी एक्जामिनर, हामी टिचर सोचेर चाहिँ SAPलाई स्टुडेन्ट सोचेर हामीले क्वेसन चाहिँ यस्तो चाहिँ हामीले सेलेक्ट गर्नु पर्यो, यस्तो इनपुट दिनु पर्यो जसले गर्दा चाहिँ उसले प्रोसेसिङ गरेर राइट आउटपुट। यसको मतलब फर्स्ट इनिसियली हामीले के सोच्नु पर्यो, हाम्रो इनपुट चाहिँ राइट हुनु पर्यो, हामीले दिन खोजेको कुरो चाहिँ राइट हुनु पर्यो, जसले गर्दाखेरि आउटपुट राइट आउँछ। इनपुटै मिस्टेक छ भने चाहिँ आउटपुट हामीले राइट खोजेर आउँदैन। त्यही भएर हाम्रो एकदम क्रिटिकल पोइन्ट कहाँ हुन्छ त, हामीले के इनपुट दिइरहेछौँ त्यसमा हुन्छ है त। भनेपछि यो कुरो फर्स्ट, यो कुरो हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि अब हामी जाउँ SAPको फिचर्सको बारेमा। SAP भने कस्तो के हो है। यसको लागि चाहिँ म यहाँ स्क्रिन सेयर गर्नु पर्यो। अब मलाई आशा छ सबैजनासँग SAP सफ्टवेयर चाहिँ छ होला होइन, इन्स्टल भएको, चलिरहेको।
र एउटा कुरो मैले चाहिँ अब यो स्याप 14 भर्जन 14 छ मेरो चाहिँ, किनकि अब यो भर्जन 14 भन्दा लोवर भर्जन अलि हुँदैन र सबैभन्दा लोएस्ट भर्जनबाट सिकायो भने चाहिँ त्योभन्दा हायर भर्जन हुनेहरूको अलिकति बढी युजर फ्रेन्डली हुन्छ। लोवर भर्जनबाट सिकेकोलाई चाहिँ हायर भर्जन चलाउन झन् सजिलो। त्यही भएर हायर भर्जन हुनेले पनि आत्तिनु भएन, किनकि त्यो खासै त्यस्तो डिफ्रेन्स हुँदैन। त्यो लोवर भर्जनबाट सिक्यो भने हायर भर्जनमा सजिलो हुन्छ। मैले स्याप 14 चाहिँ मैले चाहिँ इन्स्टल गरेको छु। अब त्यही अनुरूप अब जस्तै म स्क्रिन सेयर गर्दैछु है, अब सुरु गरिहालौँ, हामीसँग टाइम अलिकति लिमिटेड छ। Now go to the downloaded file of the crack. Click on the extract there option. You can screen share. एकछिन सेयर गर्न प्रब्लम। रुस्तम भाइ भीमेश सरलाई होस्ट बनाइदिउ न। स्क्रिन आइरहेछ? ठिकै छ। अब के हो त भन्दा यो चाहिँ हामीले अब यो स्याप 14 भर्जन 14 को स्क्रिन हो हैन। अब तपाईहरुको त्यो एकोर्डिङली होला हैन। अब यो टुल्सहरु त हामीले पहिले के रे एमएस वर्ड देखि लिएर सबै यो मेनु बारहरु त सबै यसको बारेमा त हामीले थाहा चाहिँ छ। यो भनेको हाम्रो टुल बार, मेनु बार, भर्टिकली पनि टुल बार छ। त्यसै यो यिनीहरुसँग हामी फ्रेन्डली, जस्तै फाइल फोल्डर, फाइल भन्ने अप्सन भित्र के हुन्छ त हामीले थाहा छ। त्यो त हामीले त एमएस वर्ड देखि चलाउँदै आएको फाइल भित्र के हुन्छ, सेभ गर्ने हुन्छ, ओपन गर्ने हुन्छ हैन। अनि यिनीहरुमा चाहिँ हामी फेमिलियर छौं। एक दुईवटा कुरा यसमा पनि अलिकति म एक्सप्लेन गरौँला। सुरुमा भनेको चाहिँ अब स्याप चलाउनलाई चाहिँ सुरुमा अब दिमागमा हामीले के राख्यौं त भन्दाखेरि मैले चाहिँ केही कुरो इनपुट दिँदै छु, स्यापले प्रोसेसिङ गरेर मलाई आउटपुट दिन्छ। भनेपछि मैले चाहिँ त्यो कुरो इनपुट चाहिँ मैले करेक्टली दिनुपर्छ। भनेपछि अब एक दुईवटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै नयाँ काम गर्दैछौँ भने हाम्रो के हुन्छ त भन्दा अब यहाँ चाहिँ स्यापमा चाहिँ एउटा यो सानो न्यू मोडल भन्ने एउटा अप्सन छ है। यो कन्ट्रोल यहाँ यसको सर्टकट की हो, नभए यहाँ फाइलमा गएर न्यू मोडल गरे पनि हुन्छ है। तीन तरिकाले यो न्यू मोडल भन्ने चाहिँ हामीले चाहिँ अप्सनलाई क्लिक गर्यो भने एउटा डायलग बक्स पप आउट हुन्छ है। डायलग बक्स आयो होला हो। अब यही हो, इनपुट दिनलाई चाहिँ अब यसले अप्सन दियो के, स्यापले अप्सन दियो कसरी चाहिँ हामी इनपुट गर्छौं त। भनेपछि सुरुमा अब हामीले के गर्नुपर्छ, फर्स्ट इनिशियली चाहिँ हामीले बिर्सिनु नहुने भनेको चाहिँ हामीले कुन इनपुटमा, कुन युनिटमा इनपुट गर्दैछौँ है। अब बाइ डिफल्ट यसो के हुन्छ त, एफपीएस सिस्टम हुन्छ, किप्स इन्च डिग्री फरेनहाइट स्केलमा हुन्छ। किनकि यो चाहिँ कम्प्युटर स्ट्रक्चर सीएसआई अमेरिकामा डेभलप भएको, त्यही भएर अमेरिकन सिस्टम फलो गर्छ हैन। भनेपछि बाइ डिफल्ट अमेरिकन सिस्टम राखेको छ भने चाहिँ हाम्रो लागि सजिलो हुने, हामीले युज गर्ने, जस्तै हामीले चाहिँ क्याल्कुलेट गर्दा एप्लाइड मेकानिक्समा स्ट्रेन्थ अफ मेटेरियल क्याल्कुलेट गर्दा के गर्थ्यौँ, फोर्सलाई इन टर्म्स अफ किलो न्युटन गर्थ्यौँ हैन, अनि लेन्थलाई इन टर्म्स अफ मिटर गर्थ्यौँ हैन, अनि त्यसपछि टेम्परेचरलाई इन टर्म्स अफ डिग्री सेल्सियस गर्थ्यौँ। भनेपछि पहिला सुरुमा इनिसियली हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि युनिट चाहिँ हामीलाई कन्भिनियन्ट हुने है। एफपीएस सिस्टममा गर्न मन छ भने एफपीएस सिस्टममा हैन, जस्तै यो न्युटन एमएममा गर्न मन छ भने न्युटन एमएममा हुनु पर्यो हैन। त्यसरी हामीलाई कन्भिनियन्ट कुन चाहिँ युनिट सुइटेबल छ त्यो सेलेक्ट गर्नु पर्यो। भने चाहिँ हामीलाई एकदम सुइटेबल युनिट भनेको चाहिँ किलो न्युटन मिटर डिग्री सेल्सियस है त। अब त्यहाँ अगाडिको अप्सनहरु जानुभन्दा अगाडि अब हामीले गर्न लागेको के छौं त त्यो बुझ्नु पर्यो। अब हामीले 2D ट्रस बनाउन लाग्यो कि बीम बनाउन लाग्यो कि 3D ट्रस बनाउन लाग्यो कि एउटा ब्ल्याङ्क भन्ने छ, अर्को ग्रिड भन्ने छ है। अब तपाईहरुले चाहिँ अब यो जुन ग्रिड भन्ने अप्सनबाट चाहिँ तपाईले बुझ्नुभयो भने
चाहिँ के हुन्छ त भन्दाखेरि यो बाँकी सबै जुन एलिमेन्टहरू छन् त्यो सबै हामीले बनाउन सक्छौँ। र बाँकी जस्तै बिम लेखेको छ त्यहाँ 2D ट्रस लेखेको छ, त्यसको लागि चाहिँ यदि सिमेट्रिकल सेक्सन छ भने मात्रै हामीले त्यसमा जान सक्छौँ। अनसिमेट्रिकल सेक्सन छ, प्रोजेक्सनहरू छ भने चाहिँ त्यो 2D ट्रसले राम्रो काम गर्दैन, हामीले त्यहाँ एडिट गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर ग्रिड ओन्लीबाट हामीले चाहिँ गर्न सिक्यौँ, गर्न जान्यो भने एकदमै सजिलो है। ग्रिड ओन्ली भने चाहिँ के भयो त भन्दाखेरि अब स्यापको चाहिँ के हुन्छ त भन्दाखेरि स्यापले चाहिँ जस्तो सुकै इनपुट पनि कोअर्डिनेट सिस्टममा लिन्छ कि। जस्तै हामीले चाहिँ म्याथमेटिक्समा चाहिँ एक्स वाइ चाहिँ 5 10 छ भने हामी कोअर्डिनेटबाट ओरिजिनबाट होरिजेन्टली 5 जान्छौँ, भर्टिकल्ली 10 जान्छौँ हैन। भनेपछि 5 10 छ भने होरिजेन्टली 5 भर्टिकल्ली 10 जान्छौँ भनेपछि अब यो स्यापले पनि के लिन्छ त कोअर्डिनेट सिस्टममा लिन्छ। त्यही भएर तपाईँले ध्यान चाहिँ के दिनु पर्यो त भन्दाखेरि जुनसुकै हामीले जुनसुकै एलिमेन्ट इनपुट गरेको छ भने कोअर्डिनेट सिस्टममा हामीले इनपुट गर्नुपर्छ है त। त्यसको लागि अब एउटा सिम्पल एक्जाम्पल म दिन्छु, एकछिन यसलाई स्टप गरौँ है। सिम्पल एक्जाम्पल म के दिन्छु त भन्दाखेरि यहाँ बोर्ड देखिरहेछ है, बोर्डमा देखिरहेछ। सर छ र सिम्पली सपोर्टेड बिम बनाएँ है मैले। सिम्पली सपोर्टेड भनेपछि एकतिर हिन्ज सपोर्ट, अर्कोतिर रोलर सपोर्ट। एउटा सिम्पली सपोर्टेड बिम हामीले त यसको त सिम्पली सपोर्टेड बिम छ, यसमा पोइन्ट लोड 20 किलोन्युटन लागेको छ, यसको चाहिँ लेन्थ 4 मिटर छ, पोइन्ट लोड सेन्टरमा लागेको छ। हामीसँग अब हामीले चाहिँ यो त हामीले एप्लाइड मेकानिक्स पढेर यसमा रियाक्सन कति आउँछ, सपोर्ट रियाक्सन कति आउँछ, यसको शियर फोर्स डायग्राम कस्तो हुन्छ, बेन्डिङ डायग्राम कस्तो हुन्छ, त्यो त हामीले बनाउन आउँछ। अब यही कुरो चाहिँ हामीले स्यापबाट एनालाइसिस गर्नु मन लाग्यो। स्यापबाट एनालाइसिस गर्नु मन लाग्यो इनपुट के दिने त। अब यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हरेक कुरोलाई त तपाईँले चाहिँ यसरी समराइज गर्नुभयो भने चाहिँ एकदमै सजिलो। इनपुट के दिने त, हामीले इनपुट भनेको चाहिँ एउटा 4 मिटरको बिम दिनु पर्यो, दुईतिर के दिनु पर्यो भने चाहिँ इनपुटलाई यसरी छुट्याउने त। पहिला के छुट्याउँछ भन्दाखेरि एलिमेन्ट के दिने, फर्स्टमा हामीले एलिमेन्ट के दिने। त्यसपछि सेकेन्ड हाम्रो इम्पोर्टेन्ट कुरो भनेको बाउन्ड्री कन्डिसन। थर्ड भनेको यसमा लाग्ने लोडिङ। बेसिकली हामीले यही तीनटा कुरामा चाहिँ हामी फोकस हुन्छ, यही तीनटा कुरामा फोकस हुन्छ भनेपछि अब अहिलेको लागि यो बिमलाई चाहिँ अब हामीले चाहिँ यो तीनटा कुरामा चाहिँ पहिला छुट्याउँ है त। यो बिमलाई चाहिँ एउटा सिम्पली सर्ट बिम छ, एलिमेन्ट भनेको बिम एलिमेन्ट भयो, यो बिम भयो हैन। बिममा अब बाउन्ड्री कन्डिसन भने के हो त भन्दा सपोर्ट कस्तो छ त, सपोर्ट है। अब यो बाउन्ड्री कन्डिसन भित्र धेरै कुराहरू छन् जुन हामीले चाहिँ एप्लाइड मेकानिक्सदेखि पढ्दै आएको हैन। सपोर्ट डिटरमिनेन्ट हो कि इनडिटरमिनेन्ट हो कि अनस्टेबल हो कि, यो सबै बाउन्ड्री कन्डिसन हो। भनेपछि यसलाई बाउन्ड्री फिक्स गर्नु पर्यो। भनेपछि बाउन्ड्री कन्डिसनमा के रहेछ त, एकतिर हिन्ज रहेछ, अर्कोतिर रोलर, लास्टमा लोडिङ भनेको चाहिँ एक्सटर्नल्ली यसको 20 किलोन्युटन फोर्स आएको छ। त्यसपछि यसको सेल्फ वेट पनि हुन्छ जुन हामी चाहिँ नेग्लेक्ट गरे हुन्छौँ एप्लाइड मेकानिक्समा पढ्दा है। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ इनपुट गरेर यसको रिजल्ट हेर्न मन लाग्छ है त। यो कुरा इनपुट गरेर रिजल्ट हेर्न मन लाग्यो भने चाहिँ अब अटोक्याड जस्तै अटोक्याड तपाईँहरू धेरैले चाहिँ सिक्नु भयो होला हैन, अटोक्याड धेरै सिक्नु भयो होला। अटोक्याडमा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि हामीले जुनसुकै त्यो एउटा क्यानभास हुन्थ्यो, हामीसँग चाहिँ स्क्रिन एभाइलेबल क्यानभास हुन्थ्यो, हामी के गर्थ्यौँ त एउटा लाइन बनाइदिन्थ्यौँ, 4 मिटरको लाइन बनाइदिन्थ्यौँ, अनि यो ट्रायङ्गल बनाएर यहाँ सपोर्ट दिन्थ्यौँ, एरो बनाएर एकैछिनमा ड्र हुन्छ अटोक्याडमा। यसलाई ड्र गर्ने उसले त ड्र गरेर देखाइदिने मात्रै हो नि त, क्यालकुलेसन त गर्दैन अटोक्याडले। अब स्यापले चाहिँ के हो त भन्दाखेरि यो ड्र गर्ने नि उसको प्रपर के हुन्छ त भन्दाखेरि प्रपर वे हुन्छ, उसले कोअर्डिनेट मात्रै बुझ्छ, अरू केही पनि बुझ्दैन इन टर्म्स अफ कोअर्डिनेट। जस्तै हामीले यसमा ओरिजिन फिक्स गर्यौँ भने, यसमा ओरिजिन फिक्स गर्यौँ भने जस्तै यो एक्स एक्सिस मानौँ, यसलाई जेड एक्सिस मानौँ, होइन उतापट्टिकोलाई वाइ एक्सिस मानौँ, डिडी कोअर्डिनेट है। भनेपछि कोअर्डिनेट सिस्टममा यो ओरिजिन हो भने जस्तै हामीले यसलाई प्लट गर्नु पर्यो, एउटा लाइन प्लट गर्नु पर्यो भने चाहिँ पहिला यसको कोअर्डिनेटहरू के हुन्छ भनेको जस्तै
यसको कोअर्डिनेट 0,0 हुन्छ यो बीमको स्टार्ट पोइन्ट यो बीमको इन पोइन्ट हुन्छ 4,0 यो लोड लाउने पोइन्ट हुन्छ 2,0 एक्स एक्सिसको डिरेक्सन भने हामीले यो कोअर्डिनेट सिस्टममा चाहिँ हामीले के गर्नु पर्यो त यसलाई इनपुट गर्नु पर्यो है त। अब त्यसको लागि अब फेरि म स्क्रिन सेयर गरेँ। अब हामी के गर्छौँ 20 किलो न्युटनको चाहिँ सिम्प्लिसाइड बीम छ 20 किलो न्युटन लोड लागेको छ 4 मिटरको छ र यो 2 मिटर सेन्टरमा लागेको छ है त। भनेपछि अब यो लोड लागेपछि यहाँ कति रियाक्सन आउँछ यसको बेन्डिङ मोमेन्ट कति आउँछ शियर फोर्स कति आउँछ त्यो चाहिँ हामीले हेर्न मन लाग्यो भने स्यापलाई चाहिँ काम दिनु पर्यो भने हामीले क्वेसन बनायौँ। अब हामी एक्जामिनर भयौँ हामी टिचर भयौँ क्वेसन बनायौँ। अब यो क्वेसन त स्यापलाई हामीले प्रेजेन्ट गर्नु पर्यो एक्जाम लिनु पर्यो स्यापको हैन एक्जाम लिनु पर्यो हो। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ स्यापलाई चाहिँ यो क्वेसन चाहिँ प्रेजेन्ट गर्छौँ भनेको अब जुन हामीले चाहिँ त्यो हामीसँग विन्डोज एभाइलेबल छ यो क्वेसन हामी त्यहाँ प्रेजेन्ट गर्छौँ है त। आइरहेको छ उता विन्डो सर हजुर यो हजुरले लेखे सर अलिकति फन्ट चाहिँ सानो भयो सर अलि ठुलो लेख्दिनु है। फन्ट अहिले सानो भयो ठिकै छ म बोली पनि रहेको छु हैन ठिकै छ म नेक्स्ट टाइम अलि ठुलो लेखाउँला हैन बोली पनि रहेको छु। सायद यो मैले इनपुट के दिन लागेको भन्ने बुझियो होला हैन। जस्तै 4 मिटरको बीम छ बीचमा पोइन्ट लोड 20 किलो न्युटन छ सिम्प्लिसाइड एकतिर हिन्ज छ अर्कोतिर रोलर छ। यो हामीले चाहिँ अब के गर्न लागेको छौँ त भन्दाखेरि स्यापलाई इनपुट भनेपछि हामी के गर्छौँ त ग्रिडमा जान्छौँ। यहाँ हेरौँ है त केयरफुल्ली हेरौँ ग्रिडमा जान्छौँ। जस्तै यहाँ ग्रिड वनली भन्ने एउटा अप्सन छ मेरो माउसको कर्सर पनि त्यहाँ पुग्यो होला। ग्रिड वनलीमा हामी सिङ्गल क्लिक गरौँ भनेपछि एउटा डायलग बक्स अर्को डायलग बक्स आउँछ अर्को डायलग बक्स हुन्छ है त। अब अर्को डायलग बक्स आउँछ आयो हैन। अब यसको अब यहाँ हेरौँ है त अब ध्यान दिएर हेरौँ यो डायलग बक्स बुझ्न हामीलाई एकदमै जरुरी छ है। अब के हो त कोअर्डिनेट हामीले दिने भनेको लेन्थ दिने कोअर्डिनेट दिने भनेको सबै यो डायलग बक्स भित्र चाहिँ लिमिटेड छ है। भनेपछि यो डायलग बक्सले चाहिँ अब के दिएको छ भने फर्स्टमा हेरौँ है त नम्बर अफ ग्रिड लाइन कतिवटा बनाउने भन्छ। अब ग्रिड लाइन भने के हो त भन्दाखेरि त्यसको लागि पहिला जाउँ। ग्रिड लाइन भने के हो त भन्दाखेरि जस्तै ल फेरि म यो एकछिन सेयर गर्न स्टप गरेँ नि त। ग्रिड लाइन भने के हो त भन्दा जस्तै यसलाई प्लट गर्नु छ भने जस्तै हामीले चाहिँ आर्किटेक्चर ड्रइङमा त्यो पछि आउँदा आर्किटेक्चर ड्रइङको पार्टमा यसलाई प्लट गर्नु छ भने चाहिँ अब हामीले चाहिँ यक्स चाहिँ कतिवटा चाहिन्छ त्यसलाई यक्स कतिवटा चाहिन्छ एउटा 0 चाहियो अर्को 4 चाहियो भनेपछि नम्बर अफ ग्रिड लाइन एलोङ यक्स कति रहेछ त दुईटा रहेछ। जस्तै हामीसँग यस्तो बीम भयो भए क्यान्टिलिभर बीम भयो भए अथवा कन्टिन्युअस बीम भयो भए त्यसरी यतातिर चाहिँ फिक्स सपोर्ट यस्तो कन्टिन्युअस बीम भयो भए अब ग्रिड यक्स डिरेक्सनमा कतिवटा चाहियो त यो पोइन्ट हामीले यो पोजिसनिङ गर्नु पर्यो एउटा चाहियो अर्को यो पोजिसनिङ गर्नु पर्यो दुईटा चाहियो यो गर्नु पर्यो तीनटा चाहियो। त्यसैगरी फ्रेमको केसमा हेरौँ फ्रेम छ हामीसँग फ्रेम छ भने यो फ्रेम प्लट गर्नलाई अब यो एक्सिस यक्स भयो यो भर्टिकल एक्सिस जेड भयो यो होरिजेन्टल एक्सिस चाहिँ हाम्रो के हुन्छ त वाइ उता डिरेक्सन भयो है त। भनेपछि अब यो प्लट गर्नु पर्यो भने हामी यक्सतिर चाहिँ इनपुट कतिवटा दिनुपर्छ एउटा यहाँ दिनुपर्छ 0 यसको पनि 0 नै हुन्छ एउटा इनपुट भयो यक्सतिर। त्यसैगरी अर्को यक्सतिर मानौ यो 3 मिटरको चाहिँ लेन्थ छ भने यो कति हुन्छ त 3 हुन्छ त्यसैगरी यता पनि 3 हुन्छ भनेपछि यक्समा जम्मा दुईटा मात्रै ग्रिड भयो एउटा दुईटा। त्यसैगरी जेडमा कतिवटा ग्रिड हुन्छ त यसमा जेडमा हामीले सुरुमा यहाँ 0 गर्छौँ यहाँ पनि 0 गर्छौँ एउटा ग्रिड भयो। त्यसैगरी यसको हाइट 4 मिटर छ भने यसको हाइट 4 मिटर अलि देखिएन होला है यो गुगल मिटबाट अलि ठुलो हुन्छ जुमबाट
ठिक छ सर, अहिले देखिरहेको छ। जस्तै यो 4 मिटर हाइट भयो भने अब यसको कोअर्डिनेट कति हुन्छ त जेड को यहाँ 4 हुन्छ यहाँ पनि 4 हुन्छ भने जेड तिर पनि कतिवटा भयो त अर्को इङ्कले गरौँ जस्तै एक्स तिर हाम्रो दुईटा भयो प्यारलल टु एक्स एउटा कोअर्डिनेट अर्को कोअर्डिनेट जेड तिर कति भयो त एउटा कोअर्डिनेट भयो एउटा ग्रिड भयो अर्को ग्रिड भयो दुईटा ग्रिड भयो एक्स मा दुईटा ग्रिड जेड मा दुईटा ग्रिड हुन्छ यो केसमा चाहिँ हामीले यस्तो फ्रेम बनाउनु पर्यो नि एक्स को दुईटा ग्रिड दिनुपर्ने रहेछ जेड को दुईटा ग्रिड दिनुपर्ने रहेछ वाई को चाहिँ 2D भएर वाई डिरेक्सनमा भएन र यो कोअर्डिनेट सिस्टम के छ त भन्दा स्यापको यो डिरेक्सनमा पोजिटिभ एक्स हुन्छ है भर्टिकल अपवर्ड डिरेक्सन पोजिटिभ जेड हुन्छ र उतापट्टि भित्रपट्टि यहाँबाट भित्रपट्टि चाहिँ के हुन्छ त पोजिटिभ वाई हुन्छ है अलिकति फरक छ कोअर्डिनेट सिस्टम यो कोअर्डिनेट सिस्टम अनुसार पोजिटिभ नेगेटिभ भ्यालु हामीले डिफाइन गरेर दिनुपर्छ हामीले यसलाई ड्र गर्दैछौँ भनेपछि यो केसमा चाहिँ हाम्रो कोअर्डिनेट एक्स डिरेक्सनमा कतिवटा कोअर्डिनेट लाग्ने यदि हामीले यो बीम एलिमेन्ट मात्रै बनाउनु पर्यो अथवा होइन म यो फोर्स पनि राख्छु भनेपछि यहाँ फोर्स पनि राख्नलाई हामीले छुट्याउँछौँ भने हामीले चाहिँ कतिवटा कोअर्डिनेट राख्नु पर्यो भनेको जस्तै यहाँ 0 0 राख्नु पर्यो 2 0 राख्नु पर्यो 4 0 राख्नु तीनटा कोअर्डिनेट राख्दा नि हुन्छ नभए फोर्स चाहिँ म पछि एलिमेन्ट वाइजले गर्छु भनेपछि पहिला म यो लोड हेर्दिनँ म पहिला जस्ट के गर्छु त यो बीम मात्रै बनाउँछु है त यो बीम मात्रै बनाउँछु भन्ने भयो नि हामीसँग जम्मा एक्स तिर दुईटा कोअर्डिनेट चाहियो जेडमा त अब यो के हो त माथि बनाउनु छैन एउटा ग्रिड भयो हुन्छ जेडमा त्यसैगरी वाई उतातिर पनि बनाउनु छैन वाईमा नि एउटा ग्रिड भयो हुन्छ भनेपछि सुरुमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ग्रिड निर्धारण गर्नु पर्यो जुन जसमा यसमा चाहिँ के रहेछ एक्स डिरेक्सनमा दुईटा रहेछ वाईमा मिनिमम एउटा त चाहिहाल्यो ओरिजिन त्यसैगरी जेडमा पनि एउटा रहेछ नम्बर अफ ग्रिड यति रहेछ भनेपछि अब जुन अघिको डायलग बक्स थियो नि हामीसँग आएको मैले स्क्रिन सेयर गरिरहेको छु जुन डायलग बक्स आएको थियो अब एक्स डिरेक्सनमा हामीले नम्बर अफ ग्रिड लाइन कति राख्नु पर्यो त यसको लागि आयो होला है एक्स डिरेक्सनमा नम्बर अफ ग्रिड लाइन हामीले दुईटा राख्नु पर्यो त्यसैगरी वाई डिरेक्सनमा हामीले नम्बर अफ ग्रिड लाइन एउटा जेडमा नम्बर अफ ग्रिड लाइन एउटा किनकि यो जस्ट लिनियर एक्स डिरेक्सनमा मात्रै छ है त यति भएपछि चाहिँ अब यो ग्रिड स्पेसिङ भनेको चाहिँ त्यो दुईटा ग्रिड लाइन बिचको स्पेसिङ कति हुन्छ त जस्तै एउटा एक्सको ग्रिड लाइन एउटा हाम्रो हिन्ज सपोर्टमा थियो अर्को रोलर सपोर्टमा थियो भनेपछि हिन्ज र रोलर बिचको डिस्टेन्स कति छ त अहिलेको लागि हाम्रो केसमा कति हो त 4 मिटर भयो अब वाई र जेड डिरेक्सनमा जति डिस्टेन्स राखे पनि किनकि एउटा मात्रै कोअर्डिनेट छ त्यो हाम्रो कोअर्डिनेट सिस्टम बन्दैन त्यही भएर वाई र जेडमा जति डिस्टेन्स भए पनि हामीलाई त्यो सरोकार भएन है जति राखे पनि किनकि वाईमा त हाम्रो एउटा मात्रै छ नि त वाईमा त एउटा मात्रै कोअर्डिनेट सिस्टम छ नि हैन त्यही भएर जति राखे पनि हामीलाई समस्या भएन है जेडमा पनि जति राख्दा नि भएन अहिले म फेरि यो फ्रेममा आउला यो वाई र जेडको युज कसरी गर्ने भनेर फ्रेममा आउला अब वाई र जेडमा पनि हामीले जति राखे समस्या अब यो हाम्रो थर्ड एउटा अप्सन छ फर्स्ट ग्रिड लाइन लोकेसन कहाँ राख्ने त भन्नुको मतलब ओरिजिन कहाँ राख्ने भनेको फर्स्ट ग्रिड लाइन लोकेसन भने ओरिजिन चाहिँ हामीले चाहिँ यही राख्ने हो नि 0 0 3 ओरिजिन चाहिँ हामी त्यो बीमको चाहिँ फर्स्ट पोइन्टमै ओरिजिन राख्ने बीमको फर्स्ट पोइन्टमै ओरिजिन राख्ने भनेपछि सबैतिर 0 0 0 3 पर्यो है त यति दिइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि ओके गरेपछि दुईटा डायलग बक्स आउँछ यहाँ हेरौँ है त अब दुईटा डायलग बक्स के हो त भन्दाखेरि अब एउटामा चाहिँ हामी के हुन्छ त काम गर्ने वर्किङ स्पेस हो एउटा जुन चाहिँ 2D प्लेन हुन्छ कि XY प्लेन हुन्छ 2D प्लेन हुन्छ कि XY प्लेन हुन्छ कि YZ प्लेन हुन्छ कि XZ प्लेन हुन्छ यो माथिको अप्सनबाट हामी चेन्ज गर्न सक्छौँ XY प्लेन भनेपछि अब जस्तै यो XY प्लेन भनेपछि हामीले जस्तै अर्कोतिर हेर्ने नि त्यो चाहिँ 3D भ्यू है अहिलेको लागि यो लिनियर छ एउटा 2D मात्रै छ 2 डाइमेन्सनल छ
हैन। त्यही भएर 3D यसको 3D पनि लाइनमै आउने भयो हैन। र यसमा 3D मा हेर्ने ओरिजिन कहाँ छ त हाम्रो, हामीले चाहिँ त्यो बीमको चाहिँ लाइन जहाँ फिक्स गर्यौं त्यसकै फर्स्ट पोइन्टमा ओरिजिन छ। यक्स यो लाइनको डिरेक्सनमा पोजिटिभ हो, जेड अपवर्ड पोजिटिभ हो, वाइ उतातिर पोजिटिभ हो है त। यति बनाइसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि यक्स वाइ भ्यू त यसको टप भ्यू भयो, यताबाट माथिबाट हेर्नु लोडको डिरेक्सनबाट हेर्नु यक्स वाइ भ्यू त। अब हामीले हेर्नुपर्ने यक्स जेड भ्यूबाट अगाडिबाट हेर्नुपर्ने। त्यही भएर यो विन्डो जुन यो 2D विन्डो एक्टिभ गर्नु पर्यो हामीले। एक्टिभ भनेको यहाँ जस्तै यहाँनिर यो फेडेड छ, यो अलिकति डार्क छ हैन। एक्स वाइ प्लेन @z लेखेको चाहिँ डार्क छ, यो फेडेड छ। त्यसको मतलब यो विन्डो चाहिँ के छ त एक्टिभ। र अर्को एउटा कुरो के हो त भन्दा हामीले चाहिँ जस्तै यो ग्रिड लाइन यहाँ कति छ त यसको डाइमेन्सन, यसको लेन्थ कति छ त भनेपछि हामीले चाहिँ यहाँ चाहिँ डाइमेन्सनिङ गर्न मिलेन है। डाइमेन्सनिङ गर्नलाई एउटा उपाय के छ त भन्दा जस्तै यो पोइन्टमा चाहिँ माउस लाने, माउस लगाएपछि एउटा रेड डट आउँछ। त्यो रेड डट आएपछि यहाँ तल यता यो साइडमा जुन जहाँ मैले माउस लगाएको छु राइट कर्नरमा त्यहाँनिर चाहिँ कोअर्डिनेट देखाउँछ। त्यहाँबाट थाहा हुन्छ। जस्तै यो चाहिँ हाम्रो यो पोइन्ट चाहिँ कति रहेछ त x0 y0 z0 रहेछ है। त्यसैगरी यो पोइन्ट कति रहेछ त भन्दा x4 y0 z0 भनेपछि x डिरेक्सनमा यो 4 मिटर लामो रहेछ। यसरी थाहा हुन्छ है। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एक्स जेड भ्यूमा लानु पर्यो भनेपछि अब हामी यो टुलबारमा जान्छौँ। जो भ्यू चेन्ज गर्नलाई हामी के गर्छौँ टुलबारमा जान्छौँ है। जस्ट यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई सजिलो हुन अप्सन दिया हुन्छ। यो मेरो जस्तै एक्स जेड भ्यू हुन्छ। अब यहाँनिर एक्स जेड गर्यो भने के हुन्छ त अब हामीले यो ग्रिडको नाम दिएको छ एक्स जेड भ्यू भर्टिकल। अहिले यो 2D मा चाहिँ हामीलाई त्यो खासै एक्स र एक्स जेडमा केही त्यस्तो प्रब्लम देखिँदैन, उस्तै देखिन्छ हैन। यति भइसकेपछि अब हामीले के गर्नु यहाँ बीम बनाउनु पर्यो, एउटा बीम बनाउनु पर्यो है। बीम बनाउनलाई हामी के गर्छौं त भन्दाखेरि जस्तै केही कुरो चाहिँ हामीले दिनु पर्यो भने एउटा हामी यहाँ ड्रबाट जान्छौँ, ड्र फ्रेम। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै फ्रेम भनेको के हो त कम्बिनेसन अफ बीम एन्ड कोलम भनेपछि फ्रेमको एलिमेन्ट पर्यो बीम। त्यही भएर यहाँनिर चाहिँ तपाईँ ड्रमा जानुभयो भने ड्र फ्रेम केबल टेन्डन एलिमेन्ट भनेको छ हैन। भनेपछि अब यो फ्रेम एलिमेन्ट भयो। यो ड्रबाट तपाईँले यहाँ यसलाई क्लिक गर्न पनि सक्नुहुन्छ अथवा यहाँनिर तपाईँले भर्टिकल टुल बारमा पनि अप्सन दिएको छ, जुन एउटा लाइन जस्तो अप्सन दिएको छ। यसले चाहिँ के भन्छ त त्यहाँनिर तपाईँले माउस लगेर क्लिक नगरी त्यतिकै राख्नुभयो भने त्यसको डिस्क्रिप्सन दिन्छ। जस्तै ड्र फ्रेम केबल एलिमेन्ट भनेर डिस्क्रिप्सन है त। यो डिस्क्रिप्सन दिन्छ भनेपछि यसलाई तपाईँले क्लिक गर्नुभयो भने एउटा डायलग बक्स आउँछ। यो डायलग बक्स के हो म पछि कुरा गरौँला यसमा डिटेलमा हैन। अहिले यो डायलग बक्स काटे पनि हुन्छ, नभए ड्र्याग गरेर अलि उता राखे पनि हुन्छ, नभए काटे पनि हुन्छ है। अब के गर्छौं त भन्दाखेरि त्यो फर्स्ट हाम्रो जुन त्यो ग्रिड पोइन्ट छ त्यसमा चाहिँ हामी यो अप एरो आएको हुन्छ, त्यो ड्र गर्ने एरो हो नि, त्यो चाहिँ अप एरो आएको हुन्छ। यस्तो अप एरो चाहिँ त्यहाँ क्लिक गरिसकेपछि फर्स्ट पोइन्टमा क्लिक गर्ने अनि त्यसपछि हाम्रो के भयो त अब सेकेन्ड पोइन्टमा लगेर हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब हामी काम सकिसकेपछि इन्टर है त। म फेरि गर्छु, फेरि एकचोटि रिपिट गर्छु। के गर्छौँ त भन्दाखेरि फर्स्ट पोइन्ट यो फ्रेम एलिमेन्ट हामी फ्रेम बनाउन लागेको छौँ। बीम फ्रेमको एलिमेन्ट भयो बीम भनेको, यो बनाउन यो क्लिक गर्यौँ। यसलाई अहिले इग्नोर गरौँ, यो डायलग बक्सलाई इग्नोर गरौँ। त्यसपछि के गरौँ त भन्दाखेरि यो फर्स्ट पोइन्टमा ओरिजिनमा क्लिक गरौँ र 40 मा क्लिक गरौँ। यति गरिसकेपछि हामी के गर्छौँ इन्टर गर्छौँ। इन्टर गरेपछि अझै अप एरो हुन्छ अनि ESC थिचेपछि त्यो जान्छ है त। भनेपछि अब हामीले के गर्नु त फर्स्ट हाम्रो जुन थियो नि तीनटा अप्सन, हामीले स्टुडेन्टलाई यो स्याप स्टुडेन्ट हो क्वेसन दिइरहेछौँ। क्वेसन दिँदा फर्स्टमा हामीले के क्वेसन के दिन्छौँ भन्दाखेरि फर्स्टमा मैले अहिले लेखाएको थिएँ फर्स्टमा एलिमेन्ट दिन्छौँ, एलिमेन्ट दिइसक्यौँ। अब हामीले बीम एलिमेन्ट दिइसक्यौँ। अब सेकेन्डमा हामीले के हो त भन्दाखेरि अब स्टुडेन्टलाई क्वेसन दिनु भनेको के हो त जस्तै हाम्रो यो मेनु बारमा क्वेसन दिने अप्सन कहाँ होला त भन्दाखेरि एसाइन भन्ने हो क्या, एसाइनमेन्ट दिनलाई हो नि त। हामीले स्टुडेन्टलाई क्वेसन दिइरहेछौँ भने चाहिँ हामी कहाँ जान्छ एसाइनमा जान्छौँ। भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ अब हामी बााउन्ड्री कन्डिसन सपोर्ट राख्नु पर्यो।
सपोर्ट राख्न चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब कुन पोइन्टमा के राख्ने, जस्तै यो पोइन्टमा हामीले हिन्ज राख्न लागेका छौँ, अर्को पोइन्टमा रोलर राख्न लागेका छौँ है त। भनेपछि अब यो पोइन्टमा हिन्ज सपोर्ट राख्न लागेका छौँ भने चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि यो पोइन्टमा क्लिक गरौँ। क्लिक गरेपछि अब हामीले जोइन्ट क्लिक गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ क्रस डिस्कन्टिन्युअस लाइनको क्रस आउनु, डिस्कन्टिन्युअस लाइनको क्रस आउनु भनेको त्यो जोइन्ट सेलेक्ट गरेका छौँ है त। यो जोइन्ट सेलेक्ट गऱ्यौँ, यो जोइन्ट सेलेक्ट गरेर अब हामी के गर्छौँ त यसमा चाहिँ हामी हिन्ज सपोर्ट असाइन गर्छौँ। हिन्ज सपोर्ट असाइन गर्न अब हामी कहाँ जान्छौँ, असाइनमा जान्छौँ। अब असाइनमा असाइन डायलग बक्समा के असाइन भन्नेमा क्लिक गरेपछि एउटा ड्र्याग डाउन भयो एउटा अप्सन के आयो त भन्दाखेरि फर्स्टमा जोइन्ट लोड्स, जोइन्ट प्याटर्न। अब अरू सबै डिएक्टिभेट छ। किन डिएक्टिभेट छ भन्दाखेरि हामीले जोइन्ट मात्रै सेलेक्ट गरेका छौँ भने चाहिँ जोइन्टमा असाइन गर्न आउँ, त्यही भएर जोइन्टको अप्सन मात्रै एक्टिभेट भयो। अरू फ्रेम, केबल, टेन्डन, एरिया, सोलिड सबै चाहिँ डिएक्टिभेट छ किनकि हामीले सेलेक्ट जोइन्ट गरेका छौँ। सेलेक्ट नगरिकन जस्तै हामीले यसमा सेलेक्ट नगरिकन हामी चाहिँ यसमा गयो भए असाइनमा गयो भए कुनै पनि एक्टिभ हुँदैन किनकि केमा असाइन गर्ने नै थाहा छैन हैन। त्यही भएर हामीले चाहिँ यो एडभान्स भर्सनमा चाहिँ होला हैन। त्यही भएर हामीले चाहिँ यो असाइनमा चाहिँ क्लिक गरिसकेपछि अब के भयो त यसमा क्लिक गरिसकेपछि अब जोइन्टमा असाइन गर्ने भन्ने भयो। अब जोइन्टमा जाउँ। अब के हो त रेस्टेन्ट हो नि त, त्यसलाई हामी के भन्छौँ त रेस्टेन्ट भन्छौँ। बाउन्ड्री कन्डिसन रेस्टेन्ट भन्छौँ भनेपछि यहाँनिर क्लिक गऱ्यो भने अब हामीलाई अर्को डायलग बक्स आउँछ फेरि है त। म फेरि गएँ असाइनमा गएँ, जोइन्टमा गएँ, हाम्रो रेस्टेन्ट हो त्यो सपोर्ट। बाउन्ड्री कन्डिसन सपोर्ट भनेको रेस्टेन्ट भयो। यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ के भयो त भन्दाखेरि अर्को डायलग बक्स आयो। अब जस्तै हामीले हिन्ज सपोर्ट दिनु छ भने चाहिँ अब हाम्रो के हुन्छ हिन्ज सपोर्टमा चाहिँ के हुन्छ त ट्रान्सलेसन हुँदैन। हिन्ज सपोर्ट त डिस्प्लेस हुँदैन नि त एउटा पोजिसन, रोटेट हुन्छ। हिन्ज सपोर्टको एकदम बेस्ट एक्जाम्पल भने के हो त ढोका भयो। जस्तै ढोकालाई चाहिँ हामीले चाहिँ होरिजेन्टल्ली तान्न खोज्यौँ भने आउँदैन, सर्टेन फोर्सले रोकेको छ, त्यही फोर्स भनेकै रियाक्सन रेट एक्स भयो। ढोकालाई माथितिर भर्टिकल्ली लान खोज्यो भने आउँदैन हैन। तर ढोकालाई रोटेट गर्नु खोज्यो भने रोटेट हुन्छ नि। त्यो मोमेन्ट चाहिँ त्यसमा के हुन्छ भने मोमेन्ट रिलिज गरे हुन्छ, मोमेन्ट वाइज रोक्ने कुरो केही हुँदैन। त्यही भएर ट्रान्सलेसन चाहिँ अब यो 3 डाइमेन्सनल भयो, तीनटै डिरेक्सनमा ट्रान्सलेसन चाहिँ हुन्छ, रोटेसन हुँदैन। यदि हामी यो कुरामा नि कन्फ्युज भयो भने यहाँ ड्रइङ गरेर पनि दिएको छ। जस्तै यो फर्स्टको फिक्स्ड भयो, सेकेन्डको हिन्ज भयो, थर्डको रोलर हो, फोर्थको चाहिँ अब हामीलाई चाहिँ सपोर्ट एक्स्ट्रा सपोर्ट राखेका छौँ, के गरी झुक्केर एक्स्ट्रा सपोर्ट राखेका छौँ, त्यो हटाउनु पर्यो भने यो फोर्थ हो है। फोर्थ हो भनेपछि अब हामी चाहिँ के गर्छौँ त हिन्जमा क्लिक गर्छौँ। त्यो भनेको सबै ट्रान्सलेसन रेस्ट्रिक्ट गर्ने। यहाँ ओके गरिसकेपछि यहाँनिर एउटा ट्रायङ्गल जस्तो आयो हिन्ज सपोर्ट है त। त्यसै गरी अब हामी अर्को पोइन्टमा चाहिँ भनेपछि यो जोइन्टमा जानु पर्यो। यो जोइन्टमा अब हामी के असाइन गर्न लागिरहेको छौँ त कस्तो खाले बाउन्ड्री कन्डिसन। हामी अब स्टेप 2 मा क्वेसन बनाउँदैछौँ, क्वेसन बनाएको स्टेप 2 मा छौँ है, बाउन्ड्री कन्डिसनमा छौँ अहिले हामी। भनेपछि अब यसको चाहिँ हामीले यसमा चाहिँ के असाइन गर्नु पर्यो त हामीले भन्दाखेरि रोलर सपोर्ट जोइन्टमा जाने, रेस्टेन्टमा जाने, रोलरमा क्लिक गरेपछि भइहाल्यो। एक डिरेक्सनमा मात्रै ट्रान्सलेसन रेस्ट गरे हुन्छ, भर्टिकल डिरेक्सनमा। त्यही भएर आरवाई रियाक्सन आइरहेको हुन्छ हैन, आरएक्स हुँदैन यसमा किनकि होरिजिनल डिरेक्सनमा त्यसको त रोलर हुन्छ, रोल हुन्छ। त्यही भएर अरू पोजिसनमा यसको ट्रान्सलेसन हुँदैन, जस्ट भर्टिकलमा मात्रै ट्रान्सलेसन रोकिया हुन्छ। त्यही भएर एउटा मात्रै टिक भयो। नभए तपाईँहरूलाई थाहा छ भने चाहिँ के गर्नु पर्यो त भन्दा बाई डिफल्ट यो हिन्ज सपोर्ट हुन्छ, तपाईँले आफैले अनटिक गरे पनि बुझ्छ। नभए कन्फ्युज हुनुभयो भने चाहिँ यहाँनिर टिक गरेपछि आफै रोलर सपोर्ट गोलो एउटा सपोर्ट आउँछ। ल यतिसम्म चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि क्वेसन बनाउँदैछौँ, बनाउने क्रममा चाहिँ हामीले के गर्यौँ त भन्दा एलिमेन्ट डिफाइन गरिदिउँ, बाउन्ड्री कन्डिसन पनि सेट गरिदिउँ। अब भनेको यसमा लोडिङ हाल्न बाँकी है। अहिले हाम्रो केसमा चाहिँ के छ त भन्दा एउटा चाहिँ के छ त एउटा 20 किलो न्युटनको चाहिँ पोइन्ट लोड छ, कन्सन्ट्रेटेड लोड छ, जुन चाहिँ यसको सेन्टरमा लागिरहेछ, यसको सेन्टरमा लागिरहेछ है त। अब सेन्टरमा लागिरहेछ भने चाहिँ अब हामीले यो फ्रेम एलिमेन्टलाई चाहिँ के गर्नु पर्यो त यो फ्रेम एलिमेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो 20 किलो न्युटनको लोड दिनु पर्यो। अब कोअर्डिनेट हामीले फिक्स गर्नु पर्यो, कहाँ दिने त 20 किलो
20 किलोन्युटन कहाँ दिने त कोअर्डिनेट भन्दाखेरि सेन्टरमा दिनु पर्यो हैन। सेन्टरमा दिनलाई भनेपछि अब यो ओरिजिनबाट कति टाढा जानु पर्यो, ओरिजिनबाट 2 मिटर टाढा जानु पर्यो भनेपछि अब हामीले यो बिम एलिमेन्टलाई चाहिँ लोड दिँदैछौँ भने त्यो एलिमेन्ट हामीले सेलेक्ट गर्यौँ। अब यो फ्रेम एलिमेन्ट सेलेक्ट गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एलिमेन्ट चाहिँ डिस्कन्टिन्युअस लाइनमा एपियर हुन्छ। त्यो डिस्कन्टिन्युअस लाइनमा एपियर भएपछि के बुझ्नु पर्यो त त्यो एलिमेन्ट सेलेक्ट भइरहेछ भनेर बुझ्नु। यदि भएपछि अब हामी के गर्छौँ त अब दिने क्वेसन दिइरहेछौँ नि विद्यार्थीलाई, क्वेसन दिइरहेछौँ भने एसाइनमेन्ट गरिरहेछौँ, एसाइनमेन्ट गरिरहेछौँ भनेपछि एसाइन गर्नु पर्यो फेरि है, एसाइन गर्नु पर्यो। अब असाइनमा जाने अब फ्रेम लोड दिन लागिरहेछौँ है त। अब यहाँ लोडको डिफ्रेन्ट अप्सन छ है त। अब हामीले ग्राभिटी लोड दिन ला हो कि पोइन्ट लोड दिन लाएको हो कि, ग्राभिटी लोड भनेपछि जहिले पनि के भन्छ भर्टिकल्ली डाउनवर्ड भयो त्यो लोड। पोइन्ट लोड भनेको जुन अहिले हामीले दिन लागिरहेछौँ। रिस्ट्रेनमा चौथो पोइन्ट भन्नुभएको थियो नि, त्यो पोइन्ट हजुर के हो? रिस्ट्रेनमा चौथो पोइन्ट भन्नुभएको थियो नि, हजुर हजुर त्यो सिम्बुल के को सिम्बुल हो सर त्यो? ए यस्तो चौथो पोइन्ट ल सोधिहाल्नु म नभए पछि क्वेसन। जस्तै तपाईँलाई यहाँ चाहिँ झुक्किएर तपाईँले चाहिँ रोलर सपोर्ट राख्नु भयो अरे, बाई डिफल्ट चाहिँ तपाईँको यो एकछिन ऊ भयो है, बाई डिफल्ट चाहिँ तपाईँको यहाँ यो हिन्ज हुनुपर्ने रोलर सपोर्ट भयो अरे क्या। झुक्किएर मानौ झुक्किएर तपाईँले रोलर यसलाई त हटाउनु पर्यो नि त। अब तपाईँले यसलाई हटाउनलाई चाहिँ के गर्नु, यसलाई सेलेक्ट गर्नु, असाइनमा जानु, जोइन्टमा जानु, रेस्टेन्टमा जानु, यो क्लिक गर्नु, हट्यो। अब तपाईँले चाहिँ अब हिन्ज राख्नु मन लाग्यो भने अब फेरि राख्नु पर्यो। हटाउने अप्सन हो क्या त्यो। किन कसरी हटाउनु त अब त्यसलाई हामीले त इनपुट त गर्यौँ नि, कसरी हटाउने त? हटाउनलाई चाहिँ के गर्नु पर्यो त? जस्तै ल मानौँ मैले यहाँ झुक्किएर यहाँनिर चाहिँ के गरेँ त भन्दाखेरि हिन्ज सपोर्ट राखेँ। अब हाम्रो त क्वेसन त मैले क्वेसन बनाएर आएको छु रोलरको झुक्किएर हिन्ज राखेँ अरे, यसलाई त हटाउनु पर्यो। त्यही भएर अथवा चाहिँ के गर्दा नि हुन्छ त भन्दाखेरि तपाईँले कुनै त्यहाँनिर चाहिँ कुनै बााउन्ड्री कन्डिसनै राख्नु छैन भने चाहिँ के गर्नु त भन्दाखेरि यो हटाउने अप्सन थिचे हुन्छ। नभए रोलर राख्नु छ भने यो थिच्नु पनि ओभरल्याप हुन्छ क्या, त्यो रोलर आफै जान्छ। अब यहाँनिर चाहिँ तपाईँलाई झुक्केर लोड राख्नु, हटाउने जस हटाउने भनेर बुझ्नु न सिम्पल वेमा है सर। यसमा अटोक्याड जस्तो लास्ट कमान्ड रिपिट गर्ने केही सर्टकट हुँदैन, फेरि पुरै स्टेपै गर्नुपर्छ? यो त्यो मैले अघि नै तपाईँलाई भनिसकेँ। अटोक्याड भनेको चाहिँ ड्रोइङ प्लेटफर्म हो हैन। त्यहाँ चाहिँ ड्र गर्न मिल्छ, त्यहाँ डिलिट गर्न सजिलो, ड्र गर्न सजिलो। यसमा चाहिँ कोअर्डिनेट सिस्टम बाहेक उसले यो त्यही भएर यसको चाहिँ त्यो जुन हुन्छ नि त्यो ग्राफिक्स इन्टरफेस अटोक्याड जस्तो एडभान्स हुँदैन। अलिकति यसको चाहिँ के हुन्छ त भन्दाखेरि कोअर्डिनेट भन्दा अरू केही पनि बुझ्दैन सायद, कोअर्डिनेट सिस्टम भन्दा अरू केही पनि। किनकि उसले त एनालाइसिस गरेर रिजल्ट दिनु छ। अटोक्याडमा त हामीले के गर्छौँ त त्यसलाई चाहिँ हामीले चाहिँ हातले चाहिँ जुन ड्रोइङ हामीले सेकेन्ड सेमेस्टरमा ड्रोइङ पढाएको छौँ त्यो ड्रोइङलाई हातले बनाउँथ्यौँ। त्यही हातले चाहिँ नबनाएर हामीले चाहिँ एउटा सफ्टवेयरमा बनाएको त हो नि, त्यही ड्रोइङलाई हामी पछि प्रिन्ट गर्छौँ, प्रिन्ट गरेर देखाउँछौँ अटोक्याड। तर यसको काम चाहिँ के हो त भन्दाखेरि यसले त यसमा त हामी इनपुट दिन्छौँ, प्रोसेसिङ गर्छ, अनि त्यसपछि आउटपुट दिन्छ के। भनेपछि यसले कोअर्डिनेट सिस्टम भन्दा अरू केही पनि बुझ्दैन। र यसमा त्यो कमान्डहरू सर्टकट कीहरू एकदम लिमिटेड हुन्छन्। जस्तो अटोक्याड जस्तो कमान्ड सर्टकट की हुँदैन है, लिमिटेड हुन त हुन्छ नि, एक दुईवटा अप्सन छन्, म पछि भन्नलाई लिमिटेड हुन्छन् होइन। त्यही भएर यसमा चाहिँ कोअर्डिनेट सिस्टम बाहेक अरू केही पनि हुँदैन। जस्तै मैले अहिले अब केमा थिएँ त भन्दाखेरि यसमा लोड हाल्ने कन्डिसन आयो। लोड हाल्ने कन्डिसन भएपछि अब तपाईँले चाहिँ लोड कहाँ हाल्नु पर्यो त? अब लोडको कोअर्डिनेट कति हो भन्नु त? 20 हो नि। जस्तो यो ओरिजिन, यो XZ यो ओरिजिन हो नि, यो लोडको कोअर्डिनेट त 20 हो भनेपछि हामीले चाहिँ अब लोडलाई असाइन गर्नु पर्यो भने के गर्नु त? असाइनमा जाने, फ्रेम लोडमा जाने। अब हामीले पोइन्ट लोड दिन लागिरहेछौँ है त, पोइन्ट लोड दिन लागिरहेछौँ। अब के गर्नु त भन्दाखेरि अब दिने अप्सन यहाँ धेरै छ है। यहाँ हेर्नु है त, पोइन्ट लोड यहाँ डिरेक्सन दिनु पर्यो पहिला। कोअर्डिनेट सिस्टम ग्लोबल भनेको यो ग्लोबल यो XZ जुन छ ग्लोबल र लोकल म पछि पनि आउँला, त्यो हाम्रो फ्रेममा आउँछ होइन। ग्लोबल्ली छ, फोर्स हो, हामीले मोमेन्ट दिन ला होइन, रोटेसन मोमेन्ट दिन लागिरहेको छैन, हामीले फोर्स दिन लागिरहेछौँ होइन। अनि त्यसपछि यो अप्सनको बारेमा एकदमै डिटेलमा बुझ्नुपर्छ है। किनकि अब यो जुन मैले आजको सेसन जति मैले खर्च गरेको छु लोड इनपुट गर्ने, पछि हामी
3D चाहिँ स्ट्रक्चर गर्छौँ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ यति लोड इनपुट गर्नुहोस् भन्दाखेरि यो कुराहरू तपाईँले सबैले बुझेर आफैले गर्नुपर्ने हुन्छ। हुन त म पनि यो यहाँ गरिदिन्छु होइन, त्यही भएर यसमा चाहिँ अलिकति डिटेलमै जाउँ है त। भनेपछि फोर्स भयो है, ग्लोबल कोअर्डिनेट सिस्टम ग्लोबल्ली भनेको हामीले एक्स जेड छ ग्लोबली। अब डिरेक्सन एक्स जेड, जस्तै हामीले एक्स डिरेक्सनमा, वाइ डिरेक्सनमा, जेड डिरेक्सन कता दिने त? जस्तै त्यो लोड चाहिँ मलाई चाहिँ त्यो लोड चाहिँ एक्जियल डिरेक्सनमा दिन मन लाग्यो भने एक्स दिनु पर्यो, एक्जियल डिरेक्सनमा दिन मन लाग्यो। र एक्जियल डिरेक्सन कि एक्सो डिरेक्सनमा दिनु पर्ने लाग्यो भने पोजिटिभ दिने, अगेन्स्ट एक्स। अहिले त्यसमा पनि म आउँला है। यो अहिलेको लागि चाहिँ ग्राभिटी डिरेक्सन गरे नि हुन्छ, नभए जेड डिरेक्सन गरेर माइनसमा भ्यालु दिए पनि हुन्छ। जेड त भर्टिकली अपवर्ड भयो, माइनसमा भ्यालु दिनु पर्यो है। नभए सजिलो के हो त भन्दा ग्राभिटी डिरेक्सनमा दिने, पोजिटिभ भ्यालु दिने। भनेपछि अब दुईटा कुरो छ यहाँ हेर्ने त। अब कति डिस्टेन्समा दिने त यहाँ भनेको छ। जस्तै एउटा यो रिलेटिभ डिस्टेन्समा पहिलेदेखि के छ त, रिलेटिभ डिस्टेन्स फ्रम इन्ड आई भनेको छ। भनेपछि यो फर्स्ट पोइन्टको रिलेटिभ डिस्टेन्स पर्सेन्टेज वाइज छ क्या, कति पर्सेन्टमा चाहिँ तपाईँले दिन लाग्नु छ, टोटल डिस्टेन्सको कति पर्सेन्ट डिस्टेन्समा चाहिँ त्यो पुगेको छ। भनेपछि 50% डिस्टेन्समा पुगेको छ त्यो होइन। भनेपछि पर्सेन्ट वाइज के, जस्तै यो 0 भनेको 0 मिटर भयो, 0.25 भनेको कति मिटर भयो त, 4 मिटरको 25% भयो। 0.75 भनेको 4 मिटरको 75% भयो। 1 भनेको चाहिँ ठ्याक्कै 4 मिटर होइन। मलाई यसरी दिन झन्झट लागेको छ जस्तो लाग्यो भने तपाईँ के भने एब्सोल्युट भ्यालु गरेर डाइरेक्ट के हो त, डिस्टेन्स कति छ, 2 मिटर छ डिस्टेन्स, 2 मिटरमा तपाईँले लोड दिनु पर्यो 20 किलोन्युटन, यसरी दिए पनि हुन्छ डिस्टेन्स वाइज। दुईटा तरिका छ है। एउटा तरिका पहिला म डिस्टेन्स वाइज भनिहाल्छु, अनि त्यो रिलेटिभवाला पनि म भनौँला है। डिस्टेन्स वाइज गर्नुहुन्छ भने जस्तै 2 मिटर, अब तपाईँलाई चाहिँ 3टा पोइन्ट लोड दिनु पर्यो भने के गर्ने त भन्दाखेरि अब जस्तै अब 3 मिटरमा अर्को तपाईँलाई 25 दिनुपर्ने छ। भनेपछि यसरी तपाईँले डिस्टेन्स एलोकेट गर्दै जानु पर्यो। अहिलेको लागि त हाम्रो त जम्मा 2 मिटरमा 20 एउटा मात्रै छ, त्यही भएर अरू स्लट 0 गरेर नि केही फरक परेन। र यति कुरो दिइसकेपछि अब एउटा कुरो यहाँ पनि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो 3टा अप्सन छ के गर्ने त भन्दा, अनि युनिटमा ध्यान दिनु पर्यो है, एकदम युनिटमा ध्यान दिनु पर्यो। किलोन्युटनमा हो हाम्रो। तपाईँलाई चाहिँ युनिभर्सली हामीले पहिले सुरुकै फर्स्ट डायलोग बक्समै किलोन्युटन बनाएर यहाँ सबै किलोन्युटन हुन्छ, त्यही पनि यो डायलोग बक्सको आफ्नै युनिट हुन्छ क्या सजिलो बनाउनको लागि। जस्तै यो डायलोग बक्समा मात्रै काम गर्छ युनिटले। मानौ मलाई चाहिँ किलोन्युटनमा दिन मन छैन, न्युटनमा दिन मन छ भने तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ यी। तर यो चेन्ज गरेको युनिभर्सल्ली होल स्यापको मोडलमा हुँदैन, जस्ट यो डायलोग बक्सको लागि मात्रै यसले काम गर्छ। यो डायलोग बक्समा इनपुट गर्ने फोर्सको लागि मात्रै काम गर्छ है त। भनेपछि अहिले हामी किलोन्युटन मिटरमै जाउँ। त्यसपछि अब के हो त, एड टु एक्जिस्टिङ लोड भने कस्तो हुन्छ त भन्दाखेरि तपाईँले 20 किलोन्युटन दिनुपर्ने थियो लोड, झुकेर 10 दिनुभयो, 10 पुगेन नि त। भनेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एड टु गरेर चाहिँ तपाईँले 10 थपेर दिनु सक्नुहुन्छ। जस्तै 10 पहिला दिने, फेरि एड टु गरेर 10 दिने। अर्को रिप्लेस भन्ने अप्सन छ, बाई डिफल्ट रिप्लेस छ। रिप्लेस भनेको चाहिँ जस्तै पहिला तपाईँले कति दिनुभयो, कति लोड यादै भएन, मलाई दिनुपर्ने छ तपाईँलाई 20 किलोन्युटन, तर पहिला कति दिनुभयो याद भएन। भनेपछि रिप्लेस गरिदिनु, पहिलाको हटाएर यो नयाँ राख्ने। अनि मैले झुकेर, अनि अर्को अप्सन के छ त डिलिट। डिलिट भने चाहिँ के हो त भन्दाखेरि तपाईँलाई झुकेर कुनै एउटा लोड दिनुभयो, त्यो दिनुपर्ने आवश्यक थिएन क्या, अन्नेसरी लोड दिनुभयो। भनेपछि यसमा क्लिक गर्नुभयो भने त्यो लोड चाहिँ डिलिट भयो है त। भनेपछि अहिले हामीले रिप्लेस गरे नि एड गरे नि हामीलाई त्यो खासै फरक पर्दैन, किनकि हामी फर्स्ट टाइम लोड दिँदैछौँ। त्यही भएर बाई डिफल्ट रिप्लेसै राखौँ। रिप्लेस राखेर हामीले यो 2 मिटर डिस्टेन्समा 20 किलोन्युटनको ग्राभिटी डिरेक्सनमा फोर्स दियौँ भने के भयो त, यसरी 20 को चाहिँ एउटा युनिट लोड बिचमा आयो है। र यसको युनिट चाहिँ के हुन्छ त, तल यतापट्टि छ है, यो तपाईँको यो लेफ्ट कर्नरमा युनिट त्यहाँनिर छ है, किलोन्युटन मिटर डिग्री सेन्टिग्रेडमा छ है। भनेपछि 20 किलोन्युटन छ। अब यति हामीले क्वेसन बनाइदिउँ, 3टा कन्डिसन फुलफिल गर्यौँ नि हामीले। फर्स्टमा के गर्नु त, एलिमेन्ट हामीले दिउँ, त्यसपछि बाउन्ड्री कन्डिसन एसाइन गरिदिउँ, त्यसपछि हामीले लोडिङ पनि दिउँ। भनेपछि हाम्रो क्वेसन तयार भयो। अब के हो त, अब विद्यार्थीलाई चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ सल्भ गर भनेर अब एक्जाममा राख्यौँ विद्यार्थीलाई। भनेपछि अब विद्यार्थीलाई चाहिँ के हो त, सल्भ गर भन्नको लागि चाहिँ के गर्नु भन्दाखेरि एनालाइज गर भन्नु आउँछ। एनालाइज भन्ने अप्सनले चाहिँ के भन्छ त भन्दाखेरि यो फ्रेमलाई सल्भ गर भनेर बुझ्छ है त। एसाइन भनेको के हो त, क्वेसन बनायौँ हामीले। एनालाइज भनेको चाहिँ स्टुडेन्टलाई दिएर चाहिँ अब 3 घन्टा एक्जाममा बसेर ल यो सल्भ गर भन्नु। जस्तै हामी एनालाइजमा गएर रन एनालाइसिस है त, एनालाइजमा गएर रन एनालाइसिस गऱ्यौँ भने के भयो त भन्दा अब यसले चाहिँ यो अहिले यो मोडलको कुरो म पछि भनौँला होइन। अब डेड लोड लिनियर, यसलाई अहिले इग्नोर गरौँ यो डायलोग बक्सलाई।
पछि यो यसको डिटेलमा कुरो गरिहाल्छु हैन। हामी के गरौँ त भन्दाखेरि रन नाउ भनेको ल जाँच दियो है त, अब एक्जाम सुरु भयो भनेर रन नाउ भनेपछि अब के हुन्छ त यसले के गरिदिन्छ त भन्दाखेरि एउटा डायलग बक्स आउँछ होला। अब यसले डायलग बक्स के आउँछ त भन्दाखेरि डायलग बक्स के आउँछ त भन्दाखेरि सेभ फाइललाई सेभ गर भनेर डायलग बक्स आउँछ। किनकि त्यो डायलग बक्स आउनु भने उसले पेपर मागेको हो क्या, कम्प्युटरको स्पेस मागेको। मैले अब लेख्नलाई त पेपर चाहियो नि मलाई भनेर, त्यही भएर एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ के हो त भन्दाखेरि उसले पेपर माग्छ भने चाहिँ कम्प्युटरको एउटा सानो ठाउँ माग्छ है त। अब के गरौँ त भन्दाखेरि एउटा हामी फोल्डर बनाऊ हैन, यसको नाम बीम भनेर दिउँ। यहाँ भित्र चाहिँ के गरौँ त भन्दाखेरि यसको नाम पनि बीम भनेर दिउँ। यति भएपछि अब हामीले पेपर पनि दिउँ उसलाई सल्भ तर गर्नु। त्यो रन डायलग बक्स कहाँबाट आउने फेरि एकचोटि भनिदिनु त। रन भनेको तिमीलाई के गर्दै मैले अघि नै के भनिसके त, यो एनालाइज विद्यार्थीलाई, यो स्याप विद्यार्थी हो, विद्यार्थीलाई काम गराउनलाई के गर्नु पर्यो त भन्दा एनालाइजमा जानु पर्यो है। एनालाइजमा जानु पर्यो। एनालाइजमा अब काम लाउने भने चाहिँ जहिले एनालाइजमा जाने के, र क्वेसन सेट गर्ने भने चाहिँ कहाँ जानु पर्यो त एसाइनमा जानु पर्यो। एसाइनमा क्वेसन सेट गर्ने, विद्यार्थीलाई चाहिँ एक्जाम दिन लाउने भनेको एनालाइजमा, एनालाइज भन्ने अप्सनमा है त। ल भनेपछि एनालाइजमा गयौँ अनि रन एनालाइसिस भन्ने छ त्यहाँ। नभए यहाँनिर एउटा सानो के छ त, यहाँ रन एनालाइसिस छ, नभए यहाँनिर यो तालचानेर एउटा सानो यो प्ले बटन जस्तो पनि छ, त्यो सर्टकट मेन्यु है रन एनालाइसिसको। नभए F5 छ, F5 थिचे पनि भयो है त। भनेपछि रन एनालाइसिस भनेपछि अब यसले डिफ्लेक्टेड सेप, किन यो यहाँनिर डिफ्लेक्टेड सेप, किनकि मेरो यो चाहिँ विन्डो एक्टिभ रहेछ त्यही भएर यहाँ डिफ्लेक्टेड, कसैको यहाँ डिफ्लेक्टेड सेप नदेखाउन सक्छ है। त्यसको मतलब यो विन्डो एक्टिभ छ भनेर बुझ्नु पर्यो। जुन विन्डो एक्टिभ छ त्यसमै देखाउने हो सेप। कसैको यहाँ डिफ्लेक्टेड सेप नदेखाउला, अलिकति बाङ्गिएको डिफ्लेक्टेड डिफर्म सेप देखाइरहेछ हैन, कसैको चाहिँ यता देखायो होला 2D मा, त्यसको मतलब के हो त जसको विन्डो जता एक्टिभ छ त्यतै देखाउने है त। यति गइसक्यो। अब हामीले चाहिँ यसले गरेको चाहिँ यसले त जाँच दिएर अब सक्यो, काम सक्यो भन्यो नि त। अब यसले यो स्यापले गरेको चाहिँ एन्सर चाहिँ चेक गर्नु पर्यो। हामीले चेक गर्ने भनेको जहिले पनि डिस्प्लेमा गएर बुझौँ है त। अब फेरि म रिपिट गरेँ के त, क्वेसन बनाउने एसाइनबाट, यसलाई जाँच दिन लाउने एनालाइजबाट, र यसले गरेको ठिक छ कि छैन, के छ त यसको एन्सर ठिक त अब यसले गरिहाल्छ, ठिक क्वेसन बनायो भने। यसले गरेको एन्सर चाहिँ हेर्न मन लाग्यो भने डिस्प्लेमा जाने, डिस्प्लेमा जाने। अब मलाई चाहिँ मानौ यसको रियाक्सन हेर्न मन लाग्यो। अब यसको रियाक्सन हुनुपर्ने कति हो भनौँ त, थ्योरिटिकल्ली कति हुनुपर्ने दुईतिर रियाक्सन, बिचमा छ भने त आधी आधी डिस्ट्रिब्युट हुन्छ हैन, 10-10 हुनुपर्ने हो नि हैन। आरएएक्स त हुँदैन, होरिजोन्टलमा कुनै फोर्सै छैन, एक्सियल आरएएक्स 0 हुन्छ। आरएवाई र मानौ अर्को आरबिवाई, ए र बी नाम पनि दिएको छ यहाँ, आरएवाई र आरबिवाई चाहिँ 10-10 हुनुपर्ने हो नि त। भनेपछि यसले 10-10 ल्याएको छ कि छैन, थ्योरिटिकल्ली त हामीले एप्लाइड मेकानिक्स पढाएको छ नि त, इक्विलिब्रियम इक्वेसन लगाएर 10-10 आउनुपर्ने हो। यहाँबाट चाहिँ 10-10 आएको छ कि छैन त्यो चेक गरौँ। त्यो चेक गर्नलाई अब हामी कहाँ जान्छौँ त, यो डिस्प्लेमा जान्छौँ। अब सो फोर्स है, डिफर्म सेप भनेको चाहिँ अब यसको डिफर्मेसनको कुरो त्यो म पछि जाउँला। अहिले चाहिँ फोर्स, हामीलाई त रिजल्ट इन टर्म्स अफ फोर्स हेर्न मन लाग्छ नि, कति डिफ्लेक्सन भएको छ, यसको म्याक्सिमम डिफ्लेक्सन कति छ, त्यतातिर अहिले हामीलाई इन्ट्रेस्ट छैन। अब सो फोर्स भनेपछि रियाक्सन कहाँनिर लाग्छ त, जोइन्टमा लाग्छ नि। रियाक्सन भनेको त एउटा ए जोइन्टमा लागेको छ, अर्को बी जोइन्टमा लागेको छ हैन। भनेपछि अब जोइन्टमा है त, सो फोर्स स्ट्रेस जोइन्टमा जाउँ। जोइन्टमा गएर हामीले क्लिक गर्यौँ भने के हुन्छ त, अब यो डेड लोडको कारणले हो, यो यसको पनि म पछि भन्नुलाई डिटेलमा है। डेड लोडको कारणले ओके गर्यो भने अब यहाँ कति आइरहेछ त, कति आउनु पर्ने हो भन्नु त, 10 आउनु पर्ने हो, तर कति आइरहेछ त 10.66 आइरहेछ। यसको मतलब त 0.66 बढी आइरहेछ। किन बढी आइरहेछ त भन्दाखेरि यसले त सेल्फ वेट पनि कन्सिडर गरेको छ। हामीले त हुन त एप्लाइड मेकानिक्स पढ्दा सेल्फ वेट नेग्लेक्ट गर्छौँ, तर त्यो बीम बनाएको त त्यसको पनि सेल्फ वेट युडिएल हुन्छ नि त, सर्टेन युडिएल होला, सेल्फ वेट त हुन्छ, सेल्फ वेट पनि कन्सिडर गरेको छ। भनेपछि हामीले इनपुटै यसरी दियौँ कि उसलाई बुझाउनै सकेनौँ कि त्यहाँनिर चाहिँ हामीले चाहिँ क्वेसनमा के लेखिदिनु पर्थ्यो भन्दाखेरि नेग्लेक्ट सेल्फ वेट अफ द बीम भनेर लेखिदिनु पर्थ्यो, जुन चाहिँ हामीले लेखेनौँ।
एजुम सुइटेबल डाटा नेसेसरी भनेर त यसले त एजुम गर्दैन हैन। अनि त्यसपछि डेड लोड चाहिँ के अरे नेग्लेक्ट सेल्फ वेट पनि हामीले भनेको छैनौँ, त्यही भएर यसको चाहिँ 10.66 आयो। अब नेग्लेक्ट सेल्फ वेट कसरी भन्ने त है, त्यसको लागि चाहिँ अब फेरि के गर्नु पर्छ, क्वेसन फेरि सेट गर्नु पर्छ। यहाँ सुन्ने, म आज चाहिँ अलिकति डिटेलमै गएको छु, यी कुराहरू टिचर स्टुडेन्टको टर्ममा भनिरहेको छु है। अब फेरि चाहिँ के गर्नु त, फेरि नयाँ क्वेसन, यही क्वेसनलाई मोडिफाई गर्नु पर्यो होइन। हामीले त रङ क्वेसन दिएर रहेछौँ, रङ एन्सर आइरहेछ, मोडिफाई गर्नु पर्यो भने चाहिँ अब के गर्नु त, उसले त पेपर बुझाएर गइसक्यो, उसलाई फेरि काम गरायो भने चाहिँ यहाँनिर जुन मोडल लक भएको छ नि, तालचा जस्तो छ नि एउटा, हो यो मोडल लक हुनु भनेको अब उसले यहाँ फर्दर केही काम गर्दैन, उसले पेपर बुझाएर गइसक्यो। अब फेरि काम गराउनु मन छ भने हामी के गर्छौँ त, मोडललाई अनलक गर्छौँ है। अब यहाँनिर एउटा डायलग बक्स आउँछ, के भन्छ त भन्दाखेरि अनलकिङ द मोडल विल डिलिट एनालाइसिस रिजल्ट भनेको अब अहिले के काम गर्यो त्यो सबै हराउँछ है, अनलक गर्नुभयो भने भनेको छ है। हामीले गर्न खोजेको त्यही नै हो, यसलाई यो सबै हराएर फेरि नयाँ काम लाउन लागेको छौँ, त्यही भएर यसलाई ओके गर्नु। अब मोडल अनलक भएर फेरि पुरानै आउँछ। अब यहाँनिर तपाईँको फेरि लोड देखिँदैन, किनकि लोड किन नदेखेको होला त भन्दाखेरि यहाँ माथिको डायलग बक्स पढौँ है त, यसले XZ प्लेनको मात्रै देखाएको छ। लोड हेर्न मन लाग्छ भने फेरि डिस्प्लेमा जाने, लोड एसाइनमा फ्रेममा दियो भने त लोड हामी यो गरेर हामीले चाहिँ यो पोइन्ट लोड ओके गर्यो भने बल्ल लोड देखिन्छ कि। अब बल्ल यहाँनिर के भनेको छ हेरौँ त, फ्रेम स्पान लोड डेट इज डिफाइन्ड भनेको छ। अब लोड बल्ल देख्यो। यदि तपाईँलाई चाहिँ त्यहाँ इनपुट गरेको कुरो केही देखिएन, किनकि यसले यो एउटा डायलग बक्सले एट अ टाइम एउटा कुरो देखाउँछ क्या, त्यही भएर यो स्यापको ग्राफिक्स चाहिँ जुन युजरसँग इन्टरफेस हुने चाहिँ एकदमै विक छ क्या, अटोक्याड जस्तो छैन। यसले एउटा कुरो देखाउँछ, अहिले चाहिँ डेड लोड देखायो, अघि XY प्लेन देखाएको थियो। यदि तपाईँले कुनै अर्को कुरो हेर्न मन छ भने जहिले पनि डिस्प्लेमा गएर हेर्ने कुरो, रिजल्ट हेर्ने कुरो जहिले डिस्प्ले, लोड हेर्न मन छ भने लोड, अनि त्यसपछि मिसलेनियस अरू के छ यो पछि आउला म होइन। लोड जस्तै लोड पनि अब फ्रेममा दियो भने जोइन्टमा होइन, हामीले फ्रेममा दिएको हो यो लोड, फ्रेमको चाहिँ 2 मिटर भनेको नि त, फ्रेमबाट गयो भने त लोड दिन्छ। त्यही भएर सो लोड एसाइन फ्रेम गर्ने, अनि डेड यो जे छ बाई डिफल्ट अहिले गरौँ, पछि म 3D एनालाइसिसमा यसको सबै डिटेल भनिहाल्छु। बाई डिफल्ट यो भयो है त। अब हामीले चाहिँ यसलाई सेल्फ वेट कन्सिडर नगर भन्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिफाइन, सुनौँ है त, डिफाइनमा जाने, त्यसपछि लोड प्याटर्न्स, डिफाइनमा जाने, लोड प्याटर्न्समा जाने। अब के भयो त भन्दाखेरि यहाँनिर पहिले सेल्फ वेट मल्टिप्लायर 1 छ क्या, यहाँ हेरौँ त, बाई डिफल्ट सेल्फ वेट मल्टिप्लायर 1 छ। यसको मतलब जस्तो हामीले जस्तो त्यहाँनिर बिम बनायो, अहिले बिमको हामीलाई मेटेरियल प्रपर्टी थाहा छैन है, बिम हामीले कति छ, त्यसको सेक्सन कति छ, त्यसको मोडुलर इलास्टिसिटी कति छ, मोमेन्ट अफ इनर्शिया कति छ, केही पनि थाहा छैन। हामीले एप्लाइड मेकानिक्स पढ्दा कहिले पनि बिमको चाहिँ हामीलाई मोडुलर इलास्टिसिटी चाहिन्थ्यो त रियाक्सन निकाल्न, किनकि हामीले त्यो रिजिड बडी मेकानिक्स अन्तर्गत पढ्दै थियौँ। अहिले रिजिड र डिफर्मेबलको बारेमा नि म अझै फर्दर डिस्कस गरौँला होइन। अहिले चाहिँ जस्ट के बुझौँ त भन्दाखेरि यसको सेल्फ वेट चाहिँ मलाई इग्नोर गर्नु छ भने यहाँ सेल्फ वेट मल्टिप्लायर 0 बनाउनु पर्यो, माथि सेल्फ वेट मल्टिप्लायर 0 बनाउनु पर्यो। 0 बनाएर के गर्नु त, मोडिफाई गर्नु पर्यो यसलाई, पहिला 0 लेख्ने अनि मोडिफाई गर भन्ने क्या यसलाई, 0 लेखेर मोडिफाई। अब सेल्फ वेट मल्टिप्लायर कति भयो त 0 भयो। अब सेल्फ वेट यसले लिँदैन है त, सेल्फ वेट लिँदैन। अब फेरि एक्चुअली रन गरौँ त, रन गरेर हेरौँ त के गर्दा के हुन्छ रिजल्ट यसको। कसैले हात उठाइरह हो, ल यो अब कति आयो त हेर्नु त, जोइन्ट रियाक्सन 10-10 आयो नि त ठ्याक्कै हामीले भने जस्तो आयो, किनकि अब सेल्फ वेट चाहिँ हामीले के गर्नु त, सेल्फ वेट चाहिँ हामीले इग्नोर गरिदिउँ, किनकि त्यहाँ सेल्फ वेट मल्टिप्लायर 0 राखेको छु। सेल्फ वेटलाई मल्टिप्लाई नगर भन्न खोजेको त्यसको मिनिङ। सर हामी त्यो डिफाइन कुन ठाउँबाट गर्ने भन्नुभएको थियो? डिफाइनमा जाने, लोड प्याटर्नमा जाने,
तर के हो त भन्दा तपाईले यो युज गर्न चाहिँ अहिले चाहिँ सबै डिएक्टिभेट हुन्छ है, यो सबै डिएक्टिभेट। किन डिएक्टिभेट भयो त भन्दाखेरि यसले त क्वेसन बुझाएर गइसक्यो नि त, क्वेसन बुझाएर गइसक्यो नि त, उसले फेरि गर्दैन, फेरि आएर एक्जाम दे भन्नलाई तालचा खोल्नुपर्छ, फेरि आएर एक्जाम दे भन्नलाई तालचा खोल्नु। मैले बोल्नु र यहाँ डेमोन्स्ट्रेसनमा अलिकति उ भएको छ क्या हो, जस्तै मैले बोलेपछि डेमोन्स्ट्रेसन अलिकति 4-5 सेकेन्ड ढिला आउने हो। होइन सर, ठिक छ। ठिकै छ सर। जुन पहिला 10.66 आएको थियो नि सेल्फ लोड गरेर, हजुर त्यो 0.66 एक्स्ट्रा आउनुको हामी सेल्फ वेट कति हुन्छ भनेर सेक्सन कतिको हुन्छ कि दिएकै छैनौँ भने त्यो सेल्फ वेट आफैले कति लिनुपर्ने भन्ने कसरी थाहा पायो? यस्तो हो क्या, यसको यो सेक्सनको त प्रपर्टी छ नि, यसले डिफल्ट सेक्सन लिएको छ। हामी अहिले एप्लाइड मेकानिक्समा बसिरहेको छौँ क्या, यसको डिफल्ट प्रपर्टिज, यो सेक्सनको प्रपर्टिज हेर्न मन लाग्यो भने कसरी हेर्ने म सबैभन्दा डिफल्ट बाई डिफल्ट त केही न केही त सेक्सन बनाउनै पर्ने, यसले केही न केही बिम सेक्सन बना होला, रेक्टेङ्गुलर सेक्सन बना होला होइन। अहिले एक्सट्रुड भ्यूको म पछि कुरा गर्छु है। यो यस्तो आई सेक्सन रहेछ बाई डिफल्ट, यो जुनसुकै सेक्सन हुनसक्छ क्या बाई डिफल्ट। अहिले म यतातिर नजाउँ है, अहिले फेरि एकदम गन्जागोल हुन्छ होइन। अहिले जुनसुकै सेक्सन हुनसक्छ बाई डिफल्ट सेक्सन, यो अमेरिकन कोड अनुसार चाहिँ बाई डिफल्ट सेक्सन हुन्छ, आई सेक्सन रहेछ एउटा, बाई डिफल्ट सेक्सन हो, उसले आफैले हिसाब गरेर राखेको। हामीसँग त कन्सर्न छैन नि त सेक्सन जुनसुकै मोटो होस् जतिसुकै पातल होस्, हामीलाई जस्ट लोडको कारणले आउने रियाक्सन मात्रैमा कन्सर्न छ है। त्यही भएर त्यसको लागि चाहिँ हामी के गर्छौँ त सेक्सन जुनसुकै हालौँ, जतिसुकै मोटो सेक्सन हालोस्, बाई डिफल्ट जुन सेक्सनै हालोस् स्यापले, त्योसँग हामीलाई सरोकार छैन। अब सेक्सन आफैले डिफाइन गर्ने भने कसरी गर्ने म पछि त्यो यसपछि गरिहाल्छु। अहिले के बुझौँ त भन्दाखेरि हामी एप्लाइड मेकानिक्समा मात्रै छौँ, स्ट्रेन्थ अफ मेटेरियलमा पुगेको छैन। स्ट्रेन्थ अफ मेटेरियलमा पुग्ने बित्तिकै मोल्डो इलास्टिसिटी चाहिन्छ। मोल्डो इलास्टिसिटी भन्ने बित्तिकै मेटेरियलको टाइप चाहियो, मोमेन्ट अफ इनर्सिया चाहिन्छ, मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै सेक्सन चाहियो। अहिले त्यो हामीलाई केही पनि अहिले सरोकार छैन, जस्ट फोर्सको कारणले कति रियाक्सन। एप्लाइड मेकानिक्समा रिजिड बडी मेकानिक्समा बसेर काम गरिरहेको छ अहिले है त। भनेपछि अब के गर्ने त भन्दाखेरि अहिले मलाई एकजनाले सोधेको थियो होइन, कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ सेल्फ वेट चाहिँ 0 गर भनेर यसलाई इनपुट दिनु। डिफाइनमा जाने, त्यसपछि लोड प्याटर्नमा जाने। यो बाई डिफल्ट डेल लोडको सेल्फ वेट मल्टिप्लायर 1 हुन्छ, मैले त अहिले चेन्ज गरिसकेँ होइन। बाई डिफल्ट सेल्फ वेटको मल्टिप्लायर 1 हुन्छ है त। अनि यसलाई के भन्छ 0 लेख्ने, अनि त्यसपछि मोडिफाई गर्ने। पहिला 0 लेख्ने अनि मोडिफाई गर्ने, मोडिफाई गरेर 0 लेख्ने होइन कि 0 लेखेर मोडिफाई। फेरि दुईवटा डायलग बक्स आउँछ, तपाईँले पहिले मोडिफाई गर्नुभयो भने होइन, 0 लेख्ने अनि मोडिफाई गर्ने। यति गरेर ओके गरिसकेपछि अब के भयो त भन्दा यसमा चाहिँ अब यो एक्सवाई प्लेन छ है अहिलेलाई, लोडको प्लेन होइन। लोड हेर्न मन लाग्यो भने के भन्छ डिस्प्लेमा जाने, लोड हेर्न मन लागेर है डिस्प्लेमा जाने, लोड एसाइनमा गर्ने, फ्रेममा लागेको चाहिँ अब डेड लोड यो हेर्ने है त 20 किलोमिटर। अब फेरि के गर्छ यसलाई ल गर त भनेर एसाइन गरेपछि के हुने हो त, यसले चाहिँ अब जोइन्ट रियाक्सन दिन्छ। जोइन्ट रियाक्सन यसरी दिने भयो। है त। अब यति भइसकेपछि अब अरू कुरो नि हामीलाई अझै एप्लाइड मेकानिक्समा बाँकी के छुट्यो त, यसको सियर फोर्स डायग्राम हेर्न मन लाग्यो, बेन्डिङ मोमेन्ट डायग्राम हेर्न मन लाग्यो हैन। भनेपछि अब हामी के गर्छौँ त सियर फोर्स डायग्राम हाम्रो जोइन्टबाट हुन्छ कि हाम्रो बिमको एलिमेन्टबाट हामी बनाउँछौँ भनौँ त, जोइन्टबाट होइन नि त, बिमको एलिमेन्ट हरेक डिस्टेन्समा जाँदै बनाउँछौँ नि। भनेपछि बिमको एलिमेन्टबाट हेर्नु पर्यो यी कुराहरू। त्यसको लागि अब केही हेर्नु पर्यो भने कहाँ जान्छ त डिस्प्लेमा जाने, सो फोर्स स्ट्रेस गर्ने। अब जोइन्टको होइन, जोइन्टको त रियाक्सन भइहाल्यो नि। अब फ्रेम केबलको गऱ्यो भने अप्सन दिएको छ टन्नै, यसबाट आउने टोर्सन हेर्ने हो कि एक्जियल फोर्स हेर्ने हो कि सियर फोर्स 822 सियर फोर्स 833 हेर्ने हो कि मोमेन्ट 822 मोमेन्ट। सियर फोर्स 822 भनेको के हो त, एउटा भर्टिकल सियर फोर्स भनेपछि हामी के बुझ्छौँ त, क्रस सेक्सनको चाहिँ प्यारललमा लागेको फोर्स हो नि त। त्यो दुईतिरबाट लाग्न सक्छ, एउटा जेड डिरेक्सनबाट लाग्न सक्छ, अर्को वाइ डिरेक्सनबाट लाग्न सक्छ हैन।
त्यही भएर दुई डिरेक्सनबाट लाग्न सक्छ, त्यही भएर यसको चाहिँ दुईटा छ होइन। सियर रेट यसको एक्सिस 2 गरेर यो एउटा फिल डायग्राम भन्ने छ, अर्को चाहिँ सो भ्यालु अन डायग्राम भन्ने। हामीले चाहिँ फिल डायग्राम भन्यो भने जस्ट उसले के गरिदिन्छ त भन्दाखेरि ल फिल डायग्राम पहिला गरौँ। फिल डायग्राम गऱ्यो भने चाहिँ यसरी सियर फोर्स डायग्राम बनाइदियो। अब कति छ भ्यालु हामीलाई थाहै छैन, भ्यालु कति छ थाहै छैन होइन। त्यही भएर अब हामी के गर्छौँ त भन्दा डिस्प्ले सो फोर्स स्ट्रेस फ्रेम केबल सो भ्यालु अन डायग्राम तल गएर अब सबै त्यही राख्ने एजिटी सो भ्यालु अन डायग्राम होइन। यसलाई ओके गर्यो भने के हुन्छ त अब भ्यालु पनि देखायो, यहाँ -10 यहाँ 10। अब यसको चाहिँ डिफल्ट चाहिँ के छ त भन्दाखेरि यो तलतिरलाई चाहिँ यसले उ गरेको छ है, तलतिरलाई यसले के अरे हामीले लिने पोजिटिभ यसले नेगेटिभ ल्याएको छ है। र अर्को त्यसै गरी बेन्डिङ मोमेन्ट हेर्न मन लाग्यो भने के अन्त अब हामी फ्रेम केबलमा गर्ने। अब सियर रेट 2 भने बेन्डिङ चाहिँ त्यसको अगेन्स्टमा लाग्ने भयो, अर्को डिरेक्सनमा अर्को एक्सिसमा लाग्ने भयो होइन। 3 मा जानु पर्यो। ओके गर्यो भने यसरी बेन्डिङ मोमेन्ट डायग्राम। यसको चाहिँ साइन नोटेसन अलिकति अपोजिट छ है, जस्तै -1 प्लस प्लस माइनस। यसरी चाहिँ हामीले के भन्छ सबै डायग्राम चाहिँ हामीले यसरी चाहिँ बनाउन यसलाई लाग्यो है। अब यही कुरो अब एक दुईवटा चाहिँ हामी के गरौँ त भन्दाखेरि अहिले यो स्टप गरेँ स्क्रिन। अब सर यो 2 र 3 बुझाइदिनु त सर। 2 र 3 भनेको चाहिँ जस्तै हाम्रो के हो त त्यसको लोकल सिस्टम हो कि कोअर्डिनेट सिस्टम। जस्तै यहाँ हेर्नु है त, यहाँबाट बुझाइदिन्छु म। जस्तै यो हामीसँग बिम छ एभाइलेबल, यो बिम एभाइलेबल छ भनेपछि सियर त यो क्रस सेक्सनको चाहिँ प्यारल लाग्ने हो नि त, यो क्रस सेक्सनको प्यारल लाग्ने हो भनेपछि अब के हुन्छ त भन्दाखेरि दुई तरिकाले सियर लाग्न सक्छ। जस्तै हामीले चाहिँ यहाँनिर पोइन्ट लोड दियौँ भने यो किनकि यो त 3D एनालाइसिस गर्ने सफ्टवेयर हो नि, हामीले पो 2D मात्रै पढाएको छौँ त एप्लाइडमा, यसले त 3D को काम गर्छ भनेपछि यहाँनिर पोइन्ट लाग्यो भने सियर यो डिरेक्सनमा नै हुनसक्छ, लाग्न सक्छ र सियर उताको डिरेक्सनमा पनि लाग्न सक्छ किनकि दुईटै प्यारलल टु क्रस सेक्सन त हो नि। हाम्रो क्रस सेक्सन त 3D भयो भने यस्तो हुन्छ, यो डिरेक्सनमा पनि लाग्न सक्छ भनेपछि अब कुन डिरेक्सनमा चाहिँ कुन डिरेक्सनको सियर हेर्ने त हामीले दुईटा डिरेक्सनमा सियर लागिरहेको छ भने यो अब के हो त भन्दाखेरि यो लोकल्ली चाहिँ के हो त यो यसलाई चाहिँ 2 भयो र यो डिरेक्सनको हेर्न मन छ भने 3 जुन अहिले हामीले काम छैन त्यो हेऱ्यो भने त केही पनि आउँदैन रिजल्ट। त्यसै गरी मोमेन्ट पनि के हुन्छ त, मोमेन्ट पनि अब सियर जुन डिरेक्सनमा लाग्यो त्यसको के हुन्छ सियर इन्टु लिभर आर्म हो नि त, सियरको परपेन्डिकुलर डिस्टेन्समा हुन्छ नि मोमेन्ट होइन। सियरको परपेन्डिकुलर डिस्टेन्स मोमेन्ट हुन्छ नि, सियर रेट 2 लागेको छ मोमेन्ट कहाँ लाग्ने 3 मा लाग्ने भयो है। त्यसरी चाहिँ हामीले के हो त यो लोकल्ली चाहिँ हामीले चाहिँ त्यो डायलोग्समा डिफाइन गरेको कुराहरू जस्तै सियर दुई डिरेक्सनमा लाग्न सक्छ 3D एलिमेन्टको, हामीलाई चाहिएको एउटा डिरेक्सन 2 डिरेक्सन 3 होइन है। त्यसरी 3D मा चाहिँ हामीलाई चाहिँ दुईटा हेर्नुपर्ने हुनसक्छ है, 2 पनि हेर्न सक्नु पर्ने हुनसक्छ, 3 पनि हेर्न सक्ने पर्ने हुनसक्छ। अहिले चाहिँ 2D भएर यति मात्रै हुन्छ। ल अब एउटा के गरौँ त भन्दाखेरि हामी अब एउटा जे डिरेक्सनमा चाहिँ 2 सर। हजुर के भने कसैले के सोधे हो सर? जे डिरेक्सनमा चाहिँ 2 होइन यस्तो हो कि अब कस्तो भन्दाखेरि तपाईँको दुईटा कोअर्डिनेट सिस्टम हुन्छ क्या। मैले अघि नै भनिसकेँ एउटा लोकल कोअर्डिनेट हुन्छ एउटा ग्लोबल। ग्लोबली त यसको के हो त एक्स यो जेड यतातिरको वाइ भयो। लोकल्ली चाहिँ के हुन्छ त 1 कोअर्डिनेट हुन्छ, 2 कोअर्डिनेट हुन्छ, 3 कोअर्डिनेट हुन्छ। यसमा म फेरि आउँला डिटेलमा। यो लोकल कोअर्डिनेट ग्लोबल कोअर्डिनेट बाइ लोकल कोअर्डिनेट भने कस्तो त भन्दाखेरि जस्तै यस्तो खाले फ्रेम हामी बनाउँदैछौँ इन्क्लाइन फ्रेम है, यस्तो खाले इन्क्लाइन फ्रेम बनाउँदैछौँ भने यो फ्रेमको मात्रै कोअर्डिनेट लिनु पर्यो भने लोकल कोअर्डिनेट। जस्तै यो फ्रेम चाहिँ हाम्रो 5 मिटर लामो छ भने यो फ्रेमको चाहिँ ओरिजिन 0005 राख्न मन लाग्यो भने यो लोकल कोअर्डिनेट हो कि यो फ्रेमलाई मात्रै काम लाग्ने कोअर्डिनेट हो। ग्लोबल्ली त हाम्रो के छ त यहाँ एक्स छ
यहाँ जेड छ, यहाँ वाई छ। ग्लोबली त यो छ, तर लोकल्ली त के भन्यो, यो 0 0 0 5 भनेपछि दुईटाको हुन्छ। एउटा लोकल जस्तै तपाईँलाई चाहिँ अब यो सिस्टमबाट चाहिँ तपाईँले हेर्नु पर्यो भने यो कति हुन्छ, जस्तै यसको डिस्टेन्स चाहिँ 4 मिटर छ, यसको डिस्टेन्स 3 मिटर छ। ल यसको डिस्टेन्स 3 मिटर, यसको भनेपछि यो तपाईँले ग्लोबल्ली हेर्नु पर्यो भने यो कोअर्डिनेट सिस्टम कति हुन्छ भन्नु त, 4 3 4 3 हुन्छ। अनि यो चाहिँ हुन्छ, यो 3 छ भने अझै यो पनि 4 मिटरै हुन्छ होला, 4 5 हो। यो 4 छ भने यो कति हुन्छ त, 0 4 हुन्छ। ग्लोबल्ली यो भयो यसको कोअर्डिनेट। तर यसको आफ्नै एक्सिसबाट हेर्ने हो भने यसलाई ओरिजिन मानिदिने हो भने, यसलाई ओरिजिन मानेर यो मात्रै हेर्ने हो भने चाहिँ के हुन्छ त, 0 0 0 5 हुन्छ कि यो पछि यो फ्रेममा म आउँला यी कुराहरू है, त्यसरी चाहिँ छुट्याएको हुन्छ है त। अब एउटा के गरौँ त भन्दाखेरि एउटा युडिएल वाला केस गरौँ है त, यो बिमको, अनि त्यसपछि फ्रेममा जाउँला हामी। ल यस्तो एउटा बिम छ, देखिरहेछ है। यसको चाहिँ यस्तो छ, यहाँनिर चाहिँ 20 किलो न्युटन पर मिटरको युडिएल छ। यो लेन्थ चाहिँ मानौ 2 मिटर छ, यो 5 मिटर छ, यो 1 मिटर छ। 20 किलो न्युटन पर मिटर छ हैन। त्यसपछि यहाँनिर पोइन्ट लोड पनि रहेछ 15 किलो न्युटन। र यस्तो खाले बिम चाहिँ हामीले इनपुट गर्नु पर्यो है त। यस्तो खाले बिम हामीले इनपुट गर्नु पर्यो भनेपछि अब हामी के गरी गर्छौँ त भन्दाखेरि पहिला चाहिँ अब त्यही हाम्रो स्टेप जम्मा 3टा है। त्यति हामीले जतिसुकै कम्प्लेक्स स्ट्रक्चर बनाए नि त्यही 3टा स्टेप हो, जतिसुकै सिम्पल बनाए नि त्यही 3टा स्टेप। भनेपछि पहिला क्वेसन सेट गर्नु पर्यो, अनि असाइन गर्नु पर्यो, रिजल्ट देखाउनु पर्यो। भनेपछि फर्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ हामी एलिमेन्ट फिक्स गर्छौँ, बिम एलिमेन्ट हो यो। त्यसपछि सेकेन्डमा हामी जान्छौँ, सेकेन्डमा के छ, बाउन्ड्री कन्डिसन, कस्तो खाले सपोर्ट छ। थर्डमा लोड हो। यति गर्छु नि त, फेरि म स्क्रिन सेयर गरेँ। ल यसलाई चाहिँ के गर्नु त भन्दाखेरि फेरि न्यू मोडल गरौँ है। बिम इमेजिन यस गरिदिउँ हैन, न्यू मोडलमा क्लिक गरौँ। फेरि मैले देखाएँ, न्यू मोडलमा क्लिक गरेपछि यो आयो है डायलग बक्स। फेरि आयो डायलग बक्स कि त्यसमै छ, त्यसलाई सेभ गर्ने कि नगर्ने भने चाहिँ त्यो आफ्नो इच्छा। अब सेभ गर्ने भने यस थिच्ने, नगर्ने भने नो थिच्ने नि हुन्छ है। अब न्यू मोडल फेरि आयो, नयाँ बनाउन लागिरहेको छौँ अब हामीले। भने चाहिँ अब के गर्नु पर्यो, फेरि ग्रिड। अब ग्रिड पहिला ग्रिड डिफाइन गरिहालौँ। ग्रिड भनेको अब हामीले यहाँनिर एउटा सपोर्ट दिनु छ भने यक्सतिर कतिवटा भयो, एउटा भयो। ग्रिड भनेको यस्तो बुझे पनि हुन्छ, यसको नाम के ए कसरी दिन्छ हामी, बी सी यसरी सपोर्टको नाम। भनेपछि ग्रिड चाहिँ यसको एउटा चाहिँ हिन्ज सपोर्ट भयो, अर्को रोलर सपोर्ट भयो, अर्को लास्ट पोइन्टसम्म। भनेपछि 3टा एक्स डिरेक्सनमा 3टा हुने भयो हामी। र वाइ र जेड त हाम्रो यो एक डिरेक्सनमा मात्रै छ, त्यही भएर एकैबाट एक्समा 3टा हुने भयो, वाइमा एउटा, जेडमा एउटा। ल अब स्पेसिङ चाहिँ दुईटा ग्रिड लाइनको स्पेसिङ कति छ त, 5 मिटर छ। त्यही भएर अहिले 5 मिटर राख्यौँ। अब यहाँ हेरौँ है त, अब 5 मिटर राख्यौँ। अरू वाइ र जेडमा जति राखे पनि एउटा मात्रै छ स्पेसिङ, त्यो फरक परेन है, अरू कुरो सबै त्यही छ। यति गरेर ओके गरिसकेपछि अब के देखियो त भन्दाखेरि एउटा लाइन देखियो यसरी, एक्स वाइ एक्सिसमा देखियो हैन। यसलाई चाहिँ अब हामीले चाहिँ एनालाइसिस त्यो एक्स जेडमा गर्दाखेरि सजिलो, त्यही भएर एक्स जेडमा गर्छौँ। एक्स जेडमा गरेपछि त्यहाँ हेर्नु त अब 3टा ग्रिड देखाएको छ नि, ए बी सी। अब समस्या के भइदियो त भन्दाखेरि हामीले त अब के ग्रिड स्पेसिङ त 5 मिटर राखेको छौँ नि त। भनेपछि के भइदियो त भन्दाखेरि यहाँ हेरौँ है त, ए देखि बी सम्म पनि 5 मिटर भइदियो,
बीदेखि सीसम्म पनि 5 मिटर भइदियो। हाम्रो बीदेखि सी त कति चाहिएको थियो 1 मिटर मात्रै चाहिएको थियो नि त, तर यहाँ बीदेखि सी चाहिँ कति भयो 5 मिटर भयो। जस्तै सी पोइन्टमा जानु भने तल कति दिएको छ एक्सको भ्यालु कति दिएको छ हेर्नु त। सी पोइन्टमा पुगेर तल हेर्ने हो नि यहाँ तल यहाँनिर हेर्ने हो नि लेफ्ट कर्नरमा हेर्ने हो नि सी पोइन्टमा चाहिँ माउसले लगाएर त्यो रातो डट आइसकेपछि त्यहाँ तल हेर्नु भने के एक्सको भ्यालु कति छ त्यहाँ 10 छ। यसको मतलब के हो त यो यहाँनिर चाहिँ एक्सको भ्यालु 5 छ भनेपछि यो 5 मिटर चाहिँ के रहेछ त यसको यो चाहिँ 5 मिटर रहेछ भनेपछि अब यसलाई त हामीले करेक्सन गर्नु पर्यो नि त। त्यो फर्स्टको डायलग बक्सले जस्ट ग्रिड लाइन स्पेसिङ मात्रै दिन्छ, इक्वल इन्टरभलमा दिन्छ। हामीले चाहिँ अनइक्वल इन्टरभलमा चाहियो। एउटा ग्रिड स्पेसिङ 5 छ अर्को 1 छ, अथवा यो ए देखि बी सम्मको डिस्टेन्स 5 छ, बी देखि सी सम्मको डिस्टेन्स 1 छ भनेपछि अब हामी के गर्छौँ त यो ग्रिडलाई एडिट गर्नु पर्यो है त। यो ग्रिडलाई एडिट गर्नलाई अब हामी के गर्छौँ यो खाली है यो ब्ल्याक जुन छ नि यो पार्टमा खाली जुनसुकै पार्टमा चाहिँ राइट क्लिक गरौँ। खाली पार्टमा राइट क्लिक गरेपछि हामी के जान्छौँ भन्दा एडिट ग्रिड डाटा भन्ने छ त्यहाँ एउटा। त्यहाँ पुग्यौँ है, त्यसलाई क्लिक गरौँ त। अब के हो त भन्दाखेरि अब कस्तो नयाँ सिस्टम राख्ने हो नि, अब हामीले ओरिजिनै चेन्ज गर्ने हो कि सिफ्ट गर्ने हो कि के गर्ने त, नयाँ सिस्टम राख्ने हो नि त्यो भयो होइन। एड अ कपी अफ सिस्टम भने पहिले हामीले बनाएको छौँ त्यसकै कपी गर्ने हो नि त्यो भयो। अब हामीलाई त्यो नयाँ सिस्टम राख्नु छैन, पहिला बनाएको पनि छैन, कपी नै गर्नु छैन, यही सिस्टमलाई मोडिफाई गर्नु छ। यही हाम्रो कोअर्डिनेट सिस्टमलाई मोडिफाई गर्नु छ नि, मोडिफाई सो सिस्टम है त। यति भएपछि चाहिँ अब हामीले यहाँ के भयो त भन्दाखेरि अर्को डायलग बक्स आयो। यसले चाहिँ के जनाउँछ त भन्दाखेरि यहाँ ध्यान दिएर सुन्नु है त। यो तीनटा एक्सिसको जनाउँछ। यहाँ हेरौँ त, जस्तै एक्स एक्सिसमा तपाईँको 3टा पोइन्ट छ, एउटा ओरिजिनमै छ, एउटा टाढा, अर्को 10 मिटर टाढा छ। वाइ एक्सिसमा त ओरिजिनमा मात्रै छ, अरू कुनै छैन, किनकि वाइको त हामीले एउटा मात्रै ग्रिड दिएको थियौँ। जेडमा पनि के हो त हाइट पनि ओरिजिनमा मात्रै छ, अन्त केही छैन भनेपछि अब हामीले पोइन्ट सी चाहिँ ओरिजिनबाट कति टाढा राख्नु थियो त, हामीले पोइन्ट सी चाहिँ ओरिजिनबाट कति टाढा राख्नु थियो त भनेपछि यहाँनिर के हो त डबल क्लिक गर्ने, त्यो 10 मा गएर डबल क्लिक गर्ने, ब्लू मार्किङ आउँछ होइन। यसमा चाहिँ के गर्नु पर्यो त अब हामी 6 मिटर हो नि त ओरिजिनबाट त 6 मिटर जानुपर्ने नि जहिले पनि विथ रिफरेन्स टु ओरिजिन है। विथ रिफरेन्स टु ओरिजिन कति टाढा जाने, ओरिजिनबाट पोइन्ट सी कति टाढा छ। अनि यो अटोक्याड जस्तो हामीले जस्तो लेन्थ यति फिक्स गरेर प्लट गर्नु जस्तो सजिलो। यो अलिकति यसको चाहिँ यो ग्राफिकल्ली चाहिँ युजर इन्टरफेस चाहिँ अलिक कमजोर छ, अटोक्याड जस्तो छैन भनेपछि कोअर्डिनेट भन्दा केही पनि बुझ्दैन भनेपछि तपाईँले 5 मिटर अनि यो 6 मिटर, किन 1 मिटर थपेपछि 6 मिटर भने तपाईँले चाहिँ अब त्यो ओरिजिनबाट जोड्नलाई चाहिँ अप्ठ्यारो भयो। म ओरिजिनबाट जोड्दिनँ, जति जति डिस्टेन्स छ त्यति छ राख्न मन छ भने यहाँनिर कोअर्डिनेट्समा जाने होइन, हामी यतापट्टि अप्सन छ है। यहाँ हेर्नु मेरो मैले यो माउसको कर्सर राखेर कोअर्डिनेट्समा नराखेर म चाहिँ स्पेसिङमा गएँ। स्पेसिङमा गएपछि के हुन्छ त फर्स्ट ग्रिड लाइनको स्पेसिङ 5 मिटर भयो, सेकेन्ड ग्रिड लाइनको स्पेसिङ 1 मिटर भयो, र त्यसपछि यो 0 भने टर्मिनेट गर्ने। अब यसपछि स्पेसिङ छैन, टर्मिनेट गर्ने। यसरी तपाईँ स्पेसिङ वाइज राख्न पनि सक्नुहुन्छ। तर के हो त भन्दा कोअर्डिनेट सिस्टममै गऱ्यो भने चाहिँ हामी अझै यो स्यापलाई मजाले बुझ्छौँ कि, किनकि कोअर्डिनेट सिस्टममै काम गर्छ। ओरिजिनको रिफरेन्समा जे पनि ओरिजिनको रिफरेन्समा गऱ्यो भने हामीलाई एकदम सजिलो हुन्छ। त्यही भएर ओरिजिनबाट फर्स्ट पोइन्ट यो ए पोइन्ट छ नि यतापट्टि उता देखिएको, यो ओरिजिनबाट धेरै डिस्टेन्समा छ। अर्को बी पोइन्ट ओरिजिनबाट 5 मिटर छ, सी पोइन्ट ओरिजिनबाट 6 मिटर छ। यति गरेर तपाईँले ओके गरिदिनु भयो। र अर्को डायलग बक्सलाई पनि आउँछ, त्यसलाई पनि ओके गरिदिनु भने अब हेर्नु त सानो भयो। अब बी र सी त नजिकै आयो नि। अब सीमा जानु त कति छ त, सी को डिस्टेन्स ओरिजिनबाट 6 मिटर छ भनेपछि यसरी हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीले प्लट गऱ्यौँ है त। यति गरेपछि चाहिँ अब हामीले बिम बनाउनु पर्यो है। बिम बनाउनु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यो फ्रेम एलिमेन्टमा जाने, यसरी गर्ने है। यहाँ हेर्नु है, फ्रेम फर्स्ट पोइन्ट क्लिक गर्ने है, फर्स्ट पोइन्ट क्लिक गर्ने, सेकेन्ड पोइन्ट क्लिक गर्ने, त्यसपछि चाहिँ के हो त भन्दाखेरि क्लिक गर्ने यसरी यो के अरे कर्सरले छोड्या हुँदैन, अनि थर्ड पोइन्ट क्लिक गर्ने।
अब हाम्रो बिम बनाउन सकिसकेपछि अब यो कर्सरलाई यहाँबाट हटाउनु पर्यो। ESC थिचे पनि हुन्छ, इन्टर थिचे नि हुन्छ। ESC थिच्यो भने सबै जान्छ। अहिले ESC नै थिचौँ भनेपछि अब हामीले फर्स्ट एलिमेन्ट हामीले डिफाइन गर्यौँ। फर्स्ट हाम्रो जुन टास्क थियो, इनपुट दिने टास्क थियो, क्वेसन बनाउने टास्क थियो, फर्स्ट हाम्रो एलिमेन्टवाला हाम्रो टास्क सक्यो। अब दोस्रोमा हामी के गर्छौँ त भन्दाखेरि बाउन्ड्री कन्डिसन सेट गर्छौँ। यसमा बाउन्ड्री कन्डिसन पनि त्यही छ, फेरि एकातिर हिन्ज छ अर्कोतिर रोलर छ भनेपछि यो पोइन्ट A मा हिन्ज छ, पोइन्ट B मा रोलर छ भनेपछि पोइन्ट A मा हामी के गर्छौँ त यसरी क्लिक गर्छौँ अनि त्यसपछि असाइन गर्छौँ जोइन्ट रेस्टेन्ट सेम अघिकै कुरो। त्यसपछि हिन्ज सपोर्ट ओके। पोइन्ट B मा क्लिक गर्छौँ असाइन गर्छौँ अघिकै कुरो है, म अलि फास्ट गएको छु यसमा चाहिँ। रोलर गर्छौँ ओके गर्छौँ भनेपछि हिन्ज र रोलर हामीसँग एभाइलेबल भयो भनेपछि पार्ट 2 पनि सक्यो। अब पार्ट 3 हाम्रो चाहियो। पार्ट 3 भएपछि अब हामीले के हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ युडिएल लोड लाउनु छ। ओरिजिनदेखि कति डिस्टेन्समा त? ओरिजिनदेखि 2 मिटर डिस्टेन्समा भनेपछि यो पोइन्ट A ओरिजिनदेखि 2 मिटर डिस्टेन्समा चाहिँ हामीले के गर्नु पर्छ त युडिएल लोड लाउनु पर्यो है त। अब त्यसको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि अब सेम अब कुन फ्रेम एलिमेन्टमा राख्ने यसमा लाउने हो नि त भनेपछि यसलाई सेलेक्ट गर्नु पर्यो। केमा लाउने कुन फ्रेम एलिमेन्टमा लाउने त्यसलाई सेलेक्ट गर्नु पर्यो र अब असाइनमा गएर फ्रेम लोड फ्रेम लोडमा गएर अब हामीले पोइन्ट राउन्ड ला हैन नि त, डिस्ट्रिब्युटेड लाउन ला। डिस्ट्रिब्युटेड लोड डिस्ट्रिब्युटेडमा चाहिँ सबै पर्छ, युडिएल नि पर्छ, युबिएल नि पर्छ, सबै डिस्ट्रिब्युटेड लोड पर्छ। अहिले चाहिँ हामीले डिस्ट्रिब्युटेड भित्र गयौँ भने चाहिँ के हुन्छ त त्यही डायलग बक्स रिपिट हुन्छ, तर एउटा एक्स्ट्रा के आइदिन्छ भन्दा तल एउटा युनिफर्म लोड भनेर आउँछ। अब यो युनिफर्म लोड गर्नुभयो भने चाहिँ होल स्पान भरि त्यसले युडिएल लगाइदिन्छ। युनिफर्म लोड तपाईँले 20 राखिदिनु भने होल स्पान भरि 20 लगाइदिन्छ। तर हाम्रो अप्सन त हामीलाई त क्वेसन यसरी सेट गर्नु छ कि होल स्पानमा होइन, जम्मा 2 मिटरसम्म मात्रै हो भने के गर्नु पर्यो त कि पर्सेन्ट वाइज जानु पर्यो। तपाईँले 0 मा 20 अब 20 2 मिटर अब 2 मिटर भनेको कति पर्सेन्ट हुन्छ त त्यो पर्सेन्ट वाइजमा जानु पर्यो। 2 मिटर भनेको टोटल 5 मिटर कति पर्सेन्ट हुन्छ त त्यसरी गए पनि भयो होइन। मलाई यो झन्झट लाग्छ भने चाहिँ यता गएर तपाईँले 0 मा पनि 20 र 2 मिटरमा पनि 20 2 मिटरसम्म पनि 0 मा नि 20 2 मिटर। युबिएल गर्नु थियो भने के हुन्थ्यो त 0 मा 0 2 मा 20 भनेपछि 0 बाट 20 मा ट्रायंगुलर लोड आउँथ्यो कि। डिस्ट्रिब्युटेड यसैलाई चाहिँ युबिएल गर्नु थियो भने चाहिँ 0 मा 0 अनि माथि चाहिँ 20 गर्नु थियो भने चाहिँ 2 मिटरमा 20 गर्नु थियो भने यहाँ 0 लेख्ने र 20 गर्ने। जस्तै मैले यो गरेँ है त अहिले ल अहिले रिप्लेस ल यति गरेर अब यसलाई ओके गर्दैछु यसरी 2 मिटरसँग मात्रै 20 किलोमिटरको आयो युडिएल है। अब मलाई हैन युबिएल गर्न मन लाग्यो रे। युबिएल यहाँ यो पोइन्टमा 0 अनि यहाँ माथि चाहिँ 20 युनिफर्मली भेराइङ ट्रायंगुलर लोड हाल्न मन लाग्यो भने चाहिँ यसैलाई चाहिँ के गर्न सक्छ त सेलेक्ट गर्ने असाइन गर्ने फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेड गरेर अब के हो त रिप्लेस पहिले रिप्लेस गर्ने पहिलाको हटाएर हैन डिस्ट्रिब्युटेडमा गएर पहिले के अन्त रिप्लेस गर्ने पहिले रिप्लेसमा क्लिक गरिहाल्ने रिप्लेसमा क्लिक गरेर के अन्त अब 0 मा 0 2 मिटरमा 20 गर्यो भने चाहिँ के हुन्छ त यसरी ट्रायंगुलर लोड आउँछ। र त्यसैगरी तपाईलाई अब यताबाट अझै ट्रायंगल हटाउन मन छ यताबाट 0 बनाउन मन छ भने त्यही अनुसार हामी थप्दै जानु पर्यो। सर यो लोड तावडा पोइन्टमा मात्र हाल्न मिल्छ हो हजुर यो लोड तावडा मात्र पोइन्टमा हाल्न मिल्छ अरु अझै लोड आयो तावडा भन्दा धेरै चारवटा भने एड गर्दै जाने हो त्यो कुरो म भन्दै थिएँ हैन। जस्तै चारवटा मात्र अप्सन छ नि त्यहाँ 7वटा हाल्नु पर्यो भने 4वटा हाल्ने अनि त्यो रिप्लेसमा थिच्ने हैन एडमा थिच्ने अनि त्यसपछि अरु बाँकी हाल्ने के है। जस्तै त्यो आउँछ पछि यो उसमा आउँछ फ्रेमहरुमा आउँछ के फ्रेममा त टन्नै लोड हाल्नु पर्छ। त्यसो केसमा चाहिँ जस्तै अब यसलाई मैले अहिले गरे असाइन गरे फ्रेम लोड गरे डिस्ट्रिब्युटेड गरे अब यसलाई चाहिँ अहिलेलाई 20 20 बनाए हैन। मानव एकजना कसले सोधेको एकदम राम्रो क्वेशन सोधेको हैन। जति यहाँ त 4वटा मात्रै हाल्नु अप्सन छ नि 4वटा पोइन्ट लोड अथवा कन्सन्ट्रेट जेसुकै 4वटा मलाई 7वटा हाल्नु पर्यो भने के अन्त 4वटा हाल्ने
अनि फेरि गएर एडमा जाने है, एडमा जाने हामी एड गरेपछि के हुन्छ त्यो 4वटा पहिलेदेखि बसिरहन्छ अनि 3टा थपिन्छ। एडको एड भनेको फाइदा भनेको त्यही नै है। पहिला चाहिँ रिप्लेस गरौँ किनकि त्यो युबिएल हटाएर यो हाल्नु छ रिप्लेस। ओके गऱ्यो भने युबिएल होल स्पान भरि तपाईँलाई 20 दिन मन छ भने यस्तो गरिरहनै पर्दैन। होल स्पान भरि दिन मन छ भने एसाइन गर्ने, फ्रेम लोड गर्ने, डिस्ट्रिब्युटेड गर्ने, यहाँ केही गर्नु पर्दैन। डाइरेक्ट यसमा गएर 20 गरिदिने, यसमा सबै 0 0 गरिदिने। भनेपछि यहाँ तल 20 हाल्नु हो भने के हुन्छ त होल स्पान भरि गरिदिन्छ क्या उसले। हामीले सेलेक्ट गरेको स्पान भरि गरिदिन्छ। त्यो त सर हामीलाई कहिले गराउनु छैन, आदिमा मात्रै। सर हाम्रो कहिलेकाहीँ युडिएल र पोइन्ट लोड दुवै आउँछ नि त होइन, त्यस्तो बेलामा चाहिँ के गर्ने हो नि? दुईचोटि गर्ने हो? पहिला म युडिएलमै छु होइन, पोइन्ट लोड पनि छ नि त। हामी यो क्वेसनमा छ त त्यो पोइन्ट लोडमा नि म भन्छु। पहिला यो सिद्धाइहालौँ है त। डिस्ट्रिब्युटेड यो अब करेक्सन गरौँ है। सर एउटा यो क्वेसन जेरोमा सोध्न मन लाग्यो मलाई। सर त्यो एड गरेको डिस्टेन्स चाहिँ एड गरेको लोडहरू चाहिँ कहाँ डिस्टेन्स चाहिँ कहाँबाट मेजर गर्ने? त्यो 0 2 नै राख्ने हो कि जसले उतातिर होइन यस्तो बुझौँ के। यहाँ सुनौँ है, पहिला म भन्छु तपाईँले जुन फ्रेम एलिमेन्ट्स सेलेक्ट गर्नुभयो त्यो फ्रेम एलिमेन्टमा मात्रै हालिदिन्छ उसले लोड। अर्को फ्रेमसँग उसलाई सरोकारै छैन, सेलेक्टै गर्नु भएको छैन नि तपाईँले, सेलेक्टै गर्नु भएको छैन नि त। उसँग त्यसको केही सरोकारै छैन। जुन सेलेक्ट गर्नुभयो त्यसलाई मात्रै हाल्ने हो क्या उसले। जस्तै यहाँनिर मानौँ ल तपाईँलाई चाहिँ 4वटा चाहिँ 20 किलो के अरे 5वटा 20 किलो न्युटनको लोड हाल्न मन लागेको छ तपाईँलाई चाहिँ 6वटा मानौँ 6वटा 20 किलो न्युटनको लोड हाल्नु मन लाग्छ भने त तपाईँ डिस्टेन्स हुन्छ एउटा 0.5 मा होला, एउटा 1 मा होला, एउटा 1.5 मा होला, एउटा 2 मा होला। भनेपछि 0.5 मा 20, 1 मा 20। अब के गर्नु पर्यो त यसमा गएर यो मेरो यो माथिको डायल जस्तै असाइनमा गएर तपाईँले फ्रेम लोडमा जाने, पोइन्ट लोड मानौँ तपाईँलाई चाहिँ 6वटा लोड हाल्नु मन लाग्यो। 0.5 मा 20 अनि त्यसपछि 1 मा पनि 20, त्यसपछि 1.5 मा पनि 20 अनि 3 मिटरमा हाल्न मन लाग्यो। 3 मिटरमा चाहिँ 25 हाल्नु मन लाग्यो। यस्तो छ अरे। यो गरिसकेपछि के हुने भयो त भन्दाखेरि अब यसरी 20 20 20 25 आयो। अझै तपाईँलाई 4 मिटरमा अझै एउटा हाल्नु छ 45 किलो न्युटन, 4 मिटर डिस्टेन्स हो भने त पुगेको छैन नि। जम्मा 4वटा अप्सन छ। अब यहाँ क्लिक गर्ने, फेरि के भन्छ असाइन गर्ने, फ्रेम लोड गर्ने, पोइन्ट लोड गर्ने। अब रिप्लेस गर्ने हैन, रिप्लेस गर्यो भने चाहिँ यो 4वटा हटाइदिएर त्यो 45 मात्रै राख्छ। एड गर्ने, एड गरेर अब तपाईँले के गर्नु पर्यो त भन्दा यो सबैलाई 0। अब 4 मिटरमा तपाईँले 20 राख्नु पर्यो, अरू चाहिँ तपाईँले हटाउनु पर्यो। फेरि त्यो डबल एड हुन्छ, त्यो सबै 0 0 गर्नु पर्यो। 4 मिटरमा 20 ल एड 2 गर्यो भने के हुन्छ त अब 4 मिटरमा नि अर्को 20 आयो। यसरी चाहिँ तपाईँले जतिवटा हुन्छ एड गर्दै जानुपर्छ है। र अहिलेलाई चाहिँ अब यो सबै हामी डिलिट गरिदिउँ। हाम्रो मोटो त यो होइन। यो अब यो मलाई हटाउनु छ भने डाइरेक्ट डिलिट एक्जिस्टिङ लोड गरेर डिलिट एक्जिस्टिङ लोडमा क्लिक गरेँ मैले। यहाँ हेरौँ है, डिलिट एक्जिस्टिङ लोडमा क्लिक गरेँ होइन। त्यसपछि चाहिँ ओके गरेपछि अब डिलिट भयो। र अब तपाईँहरूलाई चाहिँ म असाइनमेन्ट के दिन्छु त भन्दाखेरि आज अब यो यसको सबै बेन्डिङ अब अर्को पोइन्ट लोड पनि म सानो दिइहाल्छु। अब आज फर्स्ट डे भएर अलिकति हामी एक्स्ट्रा टाइम गऱ्यौँ है, किन 1 हप्ता टाइममा धेरै कुरो सिक्नु छ क्या। यो जस्तै यो यहाँनिर तपाईँले अब यहाँनिर पोइन्ट लोड दिनु पर्यो भने कति डिस्टेन्स टाढा छ भन्नु त। अब ओरिजिन यो लोकल्ली हेर्ने भयो क्या। जस्तै यो यहाँबाट यहाँ कति डिस्टेन्स टाढा छ, 1 मिटर टाढा छ नि होइन। असाइन फ्रेम लोड पोइन्ट 1 मिटरमा कति थियो हाम्रो 15। यो गर्नु भने यहाँ 15 किलोमिटर ट्याक्क दियो। अहिले फास्ट भयो क्या। र तपाईँले एकचोटि भनिदिनु न फेरि है त यहाँ हेरौँ। यो सेलेक्ट गऱ्यौँ,
त्यसपछि सेलेक्ट गर्ने, त्यसपछि के अरे सरी असाइन गर्ने। त्यसैले यो अलि स्लो भइरहेको छ। असाइन गर्ने, फ्रेममा जाने, फ्रेम लोड सरी फ्रेम लोडमा जाने, पोइन्ट लोड दिन लगाइरहेको छौँ। अब यो भनेको यहीँबाट हेरे हुन्छ कि यहाँ 1 मिटर टाढा हो नि, यो फ्रेम सेलेक्ट गरेपछि के बुझ्नु पर्यो त भन्दाखेरि त्यो फ्रेमको ओरिजिनबाट हेर्ने भयो यसले है। यसरी बुझौँ है, त्यो जुन फ्रेम सेलेक्ट गर्यो त्यो फ्रेमको ओरिजिनबाट हेर्ने हो। यदि हामीले दुईटै फ्रेम सेलेक्ट गरे भए चाहिँ अगाडिको ओरिजिनबाट हेर्थ्यौँ। दुईटै त सेलेक्ट गरेका छैनौँ, एउटा मात्रै सेलेक्ट गरेका छौँ होइन। एउटा मात्रै सेलेक्ट गरेका छौँ, त्यो फ्रेमको ओरिजिनबाट हेर्छ यसले। भनेपछि पोइन्ट बीबाट हेर्ने हो। पोइन्ट बीबाट चाहिँ कति टाढा छ है, पोइन्ट बीबाट कति टाढा छ, 1 मिटर टाढा छ भनेपछि 1 मिटर राख्ने यहाँ, अनि त्यसपछि 15 किलोन्युटनको लोड दिने। अनि ओके गरेपछि अब समस्या के भइदियो त भन्दाखेरि यो फ्रेमको मात्रै लोड दियो के, अर्को बाँकीको त अब हामीले अघि युडिएल राखेको थियौँ, छ कि छैन? युडिएल अघि हामीले राखेको थियौँ नि होइन। युडिएल राखेको छौँ कि के भयो जस्तो लाग्यो भने तपाईँले त पोइन्ट लोडहरू नि राखिरहनु भएको थियो। के अन्त हेर्न मन लाग्यो डिस्प्लेमा जाने, लोड असाइनमा जाने, त्यसपछि फ्रेम केबलको सबै लोड देखाऊ भनेर ओके गरिसकेपछि युडिएल नै राखेको रहेछ। डिस्प्लेमा जाने, लोड असाइनमा जाने होइन। अनि त्यसपछि चाहिँ तपाईँको अनि फ्रेम यो मैले बोल्नु र यहाँ मैले डेमोन्स्ट्रेट गर्नु यहाँ अलिकति स्लो हुँदो रहेछ क्या। म फेरि भन्छु है त, तर तपाईँलाई सबै हेर्न मन लाग्यो अरे, सबै हेर्न मन लाग्यो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिस्प्लेमा जाने, त्यो लोड असाइन लोड हेर्न लाग्यो नि त। अनि हामीले फ्रेममा लगाएको लोड, जोइन्टमा होइन। जोइन्टलाई त्यो क्रस गरेर त लगाएको होइन, फ्रेम सेलेक्ट गरेर लोड लगाइरहेको नि त, फ्रेममा लगाएको भनेपछि फ्रेम केबलमा जाने। अनि त्यसपछि चाहिँ यो अरू अप्सन यसलाई अहिले एजिडी छोडिदिनु, म पछि भन्नुलाई यसको बारेमा। फ्रेम केबलमा गएपछि एउटा डायलग बक्स आउँछ। अब यसलाई डायलग बक्स ओके गरिदिएपछि के भयो त भन्दाखेरि तपाईँलाई चाहिँ यसरी चाहिँ दुइटै देखाइदियो लोड। हामीले हालेको युडिएल पनि भयो, 15 किलोमिटर पनि भयो। अब तपाईँले चाहिँ के गर्नु त भन्दाखेरि आजको असाइनमेन्ट चाहिँ के गर्नु त, एप्लाइड मेकानिक्स भएका अरू क्वेसनहरू हुन्छ नि बिमको मात्रै, फ्रेमको अर्को भोलिको क्लासमा सेसनमा गराउँला। बिमको मात्रै तपाईँहरू प्र्याक्टिस गर्नु।